Hello guys, welcome to part 3 of online shop application tutorial in Nepali. Previous video मा हामीले टेम्प्लेटहरु सेटअप गरेको थियौं र टेम्प्लेटहरु सेटअप गरेर यो भिडियोसम्म जुन यो ड्याशबोर्डसम्म हामीले प्रिभियस भिडियोमा ल्याएको थियौं र यो भिडियोमा चाहिँ एक्चुअल फंक्सनालिटीको कुरा गर्नेछौं जुन चाहिँ हाम्रो के हो भने प्रोडक्टलाई कसरी कार्टमा एड गर्ने सेसन वाइज र कार्टमा एड गरेको प्रोडक्ट चाहिँ हामीले कसरी डिस्प्ले गर्ने जुन चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा क्लिक गर्यो भने त्यो प्रोडक्टलाई चाहिँ कसरी डिस्प्ले गर्ने भन्ने कुरा यो भिडियोमा गर्नेछौं। यो भिडियो तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ हुनेछ र यो भिडियो तपाईलाई सिक्न पनि इन्ट्रेस्टिङ लाग्नेछ र सिकिसक्नुभयो भने यसको चाहिँ तपाईहरुलाई फंक्सनालिटी तपाईहरुले आफ्नो वेबसाइटमा देखाउँदा आफ्नो कम्प्युटरको स्क्रिनमा देख्दाखेरि तपाईहरुलाई झनै इन्ट्रेस्टिङ लाग्नेछ र अलिकति यो भिडियो लामो हुन सक्छ किनभने इच एन्ड एभ्री कन्सेप्ट एक्सप्लेन गर्दाखेरि अलिकति भिडियो लङ डेफिनेटली हुन्छ र सो त्यसलाई चाहिँ तपाईहरुले एक्सक्युज गरेर हेरिदिनु होला र तपाईहरुले बोरिङ लाग्यो भने त्यसको प्लेब्याक स्पिड बढाएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। सेटिंग्समा गएर प्लेब्याक स्पिड बढाएर तपाईहरुले त्यसको अलिकति भिडियोलाई सर्ट बनाएर तपाईहरुले हेर्न सक्नुहुन्छ। सो विदाउट फर्दर डु अब चाहिँ आजको मेन कन्टेन्टमा कुरा गरौँ र बिफोर स्टार्टिङ द भिडियो म तपाईहरुलाई दुईटा कुरा रिक्वेस्ट गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने यदि तपाईले प्रिभियस भिडियोहरु हेर्न चाहनुहुन्न भनेपछि प्रिभियसमा हामीले बेसिक कन्सेप्टहरु युज गरेका छौं। तपाईले प्रिभियस भिडियोहरु हेर्न चाहनुहुन्न भनेपछि यसको लिंक चाहिँ मैले गिटहबमा अपलोड गरिदिएको छु र Django Ecommrce भन्ने रिपोजिटरी छ। यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु र त्यहाँ गएर तपाईले डाइरेक्टली डाउनलोड गर्नुभयो भनेपछि डाउनलोड गर्न सक्नुहुन्छ अथवा क्लोन गर्न सक्नुहुन्छ। क्लोन गर्नुभयो भने तपाईले जुन ड्याशबोर्ड देखिराख्नु भएको छ यो सोर्स कोड देखिराख्नु भएको छ त्यो सोर्स कोड चाहिँ तपाईले यहाँबाट पाउन सक्नु। दोस्रो कुरा के हो भने यदि यो भिडियो हेर्नुभयो भने तपाईलाई यो भिडियो कस्तो लाग्छ र यदि राम्रो लाग्यो भने तल गएर डेफिनेटली यो भिडियोको कुन पार्ट राम्रो लाग्यो त्यो तपाईले कमेन्ट गर्नुस्। यदि राम्रो लागेन भने तपाईलाई यो भिडियोको कुन पार्ट राम्रो लागेन त्यो कमेन्ट गर्नुस् र भिडियोलाई डिसलाइक गर्नुस् र यदि राम्रो लाग्यो भने कुन पार्ट राम्रो लाग्यो कमेन्ट गर्नुस् र भिडियोलाई डेफिनेटली लाइक गर्नुस् जसले चाहिँ मलाई अलिकति इन्करेज गर्छ मेरो भिडियो क्वालिटी मेरो भिडियो कन्टेन्टलाई चाहिँ इम्प्रुभ गर्नमा अलिकति हेल्प गर्छ। सो जुन अरु भिडियोहरु बनाउँदाखेरि म चाहिँ त्यसलाई अलिकति इम्प्रुभ गर्न म डेफिनेटली म त्यसलाई चाहिँ इम्प्रुभ गर्नेछु। सो अब चाहिँ आजको कन्टेन्टको कुरा गरौँ। सो फर्स्ट अफ अल हामीले युज गर्न गइरहेको कन्सेप्ट भनेको के हो भने कुकी बेस्ड सेसन हो र कुकी बेस्ड सेसनको कन्सेप्ट बुझ्नलाई चाहिँ त्यो कन्सेप्ट युज गर्नलाई हामीले डेफिनेटली कुकीजको कन्सेप्ट बुझ्न जरुरी हुन्छ, सेसनको कन्सेप्ट बुझ्न जरुरी हुन्छ र देन हामीले ज्याङ्गोमा कुकीज र सेसनले कसरी काम गर्छ त्यो बुझ्न जरुरी हुन्छ र त्यसपछि हामीले बल्ल त्यो फंक्सनालिटीको कुरा गर्नेछौं। यदि तपाईहरुलाई त्यो सबै कुराहरु थाहा छ भने डाइरेक्टली म तल गएर यसको चाहिँ टाइम स्ट्याम्प राखिदिन्छु। त्यहाँबाट तपाईहरुले डाइरेक्टली यसको जुन एड टु कार्ट बटनको फंक्सनालिटीको जुन त्यो टाइम स्ट्याम्पमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा म चाहिँ के रिकमेन्ड गर्छु भने यसको सबै कन्सेप्टलाई चाहिँ तपाईले बुझ्न जरुरी हुन्छ। सो फर्स्टमा चाहिँ हामीले के कुरा गरौँ भने कुकीज भनेको के हो, ओके, सेसन भनेको के हो र कुकीज र सेसनको कन्सेप्ट हामीलाई किन आयो। सो फर्स्ट अफ अल कुकीज र सेसनको कन्सेप्ट बुझ्नुभन्दा पहिला जुन हाम्रो यो डेमो छ म यो डेमोमा लगेर तपाईलाई जान्छु dankshop.heroku.com मा गएर हेर्नुभयो भने यसको जुन वेबसाइटको दुनियाँमा तपाईको दुईटा टर्महरु सधैं आउँछ। जुन यो वेबसाइट चाहिँ कसरी लोड भइरहेछ त भन्दाखेरि जुन हेरोकु एप सर्भर छ त्यो सर्भरमा त्यसको सर्भरमा चाहिँ मैले यसको सोर्स कोडहरुलाई अपलोड गरेको छु। जब मैले यो पेज लोड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने सर्भरलाई चाहिँ यसले रिक्वेस्ट जान्छ। जस्तो यहाँ रिक्वेस्ट रेस्पोन्स साइकल चाहिँ तपाईले ब्राउजरको नेटवर्क ट्याब भित्र गएर हेर्न सक्नुहुन्छ र यसमा गएर हेर्नुभयो भने हामीले चाहिँ रिक्वेस्ट पठायौं सर्टेन हेडरहरु रिक्वेस्ट रिक्वेस्ट प्यारामिटरको थ्रु चाहिँ हामीले यसलाई चाहिँ रिक्वेस्ट पठायौं भने उताबाट हाम्रो रेस्पोन्सहरु आयो र त्यो रेस्पोन्स चाहिँ हाम्रो यो भित्र चाहिँ डिस्प्ले भयो। अब एचटीटीपी यो चाहिँ कसरी भयो त भन्दाखेरि एचटीटीपी प्रोटोकलको थ्रु। अब हाम्रो जुन जीमेलहरु सेन्ड गर्दाखेरि मेलहरु सेन्ड गर्दाखेरि हाम्रो एसएमटीपी प्रोटोकलको थ्रु हुन्छ। त्यो एसएमटीपी प्रोटोकल पनि हामीले जब यसमा जुन कार्डमा चाहिँ जब त्यसले चेकआउट गरिसक्यो भने चेकआउट पेजमा हामीले एसएमटीपी प्रोटोकलको बारेमा पनि हेर्नेछौं। अब एचटीटीपी प्रोटोकलको थ्रु चाहिँ त्यसले रेस्पोन्स यो भित्र चाहिँ रिडाइरेक्ट गर्यो। ओके, अब त्यो एचटीटीपी प्रोटोकल भनेको के हुन्छ भने जुन कनेक्सनलेस प्रोटोकल हुन्छ। कनेक्सनलेस भन्नुको मिनिङ के हो भने यसरी बुझ्नुस् तपाईले जब हामीले यो पेज लोड गर्यौं भने अब मैले यसलाई जुन लोड गर्यौं भने सर्भरलाई रिक्वेस्ट पठायो र सर्भरले चाहिँ यही क्लाइन्टलाई चाहिँ रेस्पोन्स पठायो। जुन यही पेजमा चाहिँ यही कम्प्युटरको यही ट्याबमा चाहिँ त्यसले रेस्पोन्स पठायो भन्नुको मिनिङ त्यसले क्लाइन्टलाई चाहिँ यो क्लाइन्टले रिक्वेस्ट पठाइरहेछ भन्ने कुरा जान्यो। जब रेस्पोन्स पठाउँछ भने कनेक्सनलाई चाहिँ यसले क्लोज गरिदिन्छ र प्रिभियस स्टेटहरुको बारेमा यसले इन्फर्मेसन राख्दैन। अगेन मैले यही ट्याबदेखि यसलाई रिफ्रेश गर्न खोजे भने सर्भरले यो कुरा थाहा पाउन्न कि यो भन्दा पहिला जुन एचटीटीपी प्रोटोकलले यो कुरा थाहा पाउन्न कि यो भन्दा पहिला मैले यो पेजदेखि मलाई रेस्पोन्स पठाएको थियो सर्भरले भन्ने कुरा थाहा पाउन्न। त्यो चाहिँ कनेक्सन
लेसको मिनिङ हो। अब कनेक्सन लेस प्रोटोकल चाहिँ जुन कनेक्सन लेस प्रोटोकल भए हुनाले हाम्रो जुन सर्भर र क्लाइन्टको बिचमा चाहिँ कम्युनिकेट बनाउनको लागि एउटा अर्थमा हामीले भन्ने हो भने सर्भर र क्लाइन्टको बिचमा चाहिँ इन्ट्रोडक्सन बनाउनको लागि, क्लाइन्ट र सर्भर बिचमा चाहिँ एउटा परिचय बनाइदिनको लागि, इन्ट्रोडक्सन इस्टाब्लिस गरिदिनको लागि, प्रिभियस स्टेटहरूलाई इस्टाब्लिस गरिदिनको लागि हाम्रो सेसन र कुकिजको कन्सेप्ट हामीलाई आएको हो। त्यो चाहिँ किन चाहिन्छ भने जब हामीले एड टु कार्ट र त्यसको कन्सेप्ट चाहिँ हामीलाई किन चाहिन्छ भने जब हामीले एउटा डेली लाइफमा युज गर्ने दिनमा हामीले मोर देन 8 आवर्स युज गर्ने हामीले चाहिँ फेसबुककै कन्सेप्ट लगाऊँ। जब हामीले फेसबुकमा लगइन गर्छौँ, लगइन गर्दाखेरि हाम्रो के हुन्छ त भन्दा जब हामीले एकचोटि लगइन गऱ्यौँ भने त्यो ब्राउजरदेखि इच एन्ड एभ्री टाइम हामीले लगइन गरिराख्नु पर्दैन, त्यसले डाइरेक्टली होम पेजमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ। त्यसले के गर्छ त कुकिज र सेसनको कन्सेप्ट युज गर्छ, कुकिज र सेसनको कन्सेप्ट युज गर्छ र कुकिज र सेसनको कन्सेप्ट युज गर्दाखेरि इभन दो त्यो एचटिटिपी प्रोटोकल भए तापनि कुकिज र सेसनले चाहिँ जुन प्रिभियस स्टेटमा योभन्दा पहिला पनि यो ब्राउजरदेखि लगइन भइसकेको छ भन्ने कुरा सर्भरले थाहा पाउँछ र सर्भरले सर्टेन इन्फर्मेसनहरू होल्ड गर्छ। त्यो इन्फर्मेसनहरू अहिले हामी ज्याङ्गोमा हेरौँला र त्यो इन्फर्मेसनहरू होल्ड गर्छ र त्यो इन्फर्मेसनको थ्रु चाहिँ सर्भरले रिक्वेस्ट पठाउँछ, यस यसले चाहिँ पहिला पनि लगइन गरेको छ भनेर क्लाइन्टलाई रिक्वेस्ट पठाउँछ यो ब्राउजरलाई, र क्लाइन्टले चाहिँ के गर्छ भने पहिले रिक्वेस्ट भएको छ भने यसले डाइरेक्टली चाहिँ हाम्रो त्यो भित्रमा चाहिँ लोड गर्छ र त्यो इन्फर्मेसनहरू हाम्रो जुन त्यो कुकिज र सेसनको इन्फर्मेसनहरू चाहिँ हाम्रो एप्लिकेसन ट्याबभित्र जुन कुकिज भित्र गएर स्टोर भएको हुन्छ कुकिजहरू, र सेसन भनेको हाम्रो लोकल स्टोरेजभित्र सेभ भएको हुन्छ र हाम्रो सेसन भनेको सेसन स्टोरेजभित्र सेभ भएको हुन्छ र कुकिज भनेको कुकिज स्टोरेजभित्र सेभ भएको हुन्छ। र यसमा म त्यति डिटेलली गएन, लोकल स्टोरेज सेसन स्टोरेज भनेको के हो यो जब हामी जाभास्क्रिप्टको ट्युटोरियल सिरिजहरू हामीले युज जुन त्यसको अपलोड गऱ्यौँ भने त्यसमा हामी डिटेलली कुरा गर्नेछौँ र लोकल स्टोरेज सेसनको बारेमा। र अहिलेको लागि हामीले युज गर्न गइरहेको भने के हो भने कुकी बेस्ड सेसनको कन्सेप्ट हो। र सेसन पनि हाम्रो डिफ्रेन्ट टाइप्सको हुन्छ, कुकी बेस्ड सेसन हुन्छ, ज्याङ्गोमा कुकी सेसनहरू डिफ्रेन्ट टाइप्सको हुन्छ, कुकी बेस्ड सेसन हुन्छ र अर्को भनेको क्याच बेस्ड सेसन हुन्छ। क्याच बेस्ड सेसन भनेको हाम्रो क्याच स्टोरेजभित्र एभाइलेबल जुन स्टोर हुन्छ र कुकी बेस्ड सेसन भनेको हाम्रो कुकी बेस्ड स्टोरेज हुन्छ। र यो भित्र हाम्रो के हुन्छ भने जुन यो भित्र तपाईँले हेर्नुभयो भने यसमा सेसन आइडी हुन्छ र यो सेसन आइडीको थ्रु चाहिँ सर्भरले कम्युनिकेट गर्छ र सर्भरले कम्युनिकेट गरेर आइडेन्टिफाई गर्छ यस यो क्लाइन्टले पहिला पनि रिक्वेस्ट पठाएको थियो, पहिला पनि जब हामीले रिक्वेस्ट गर्दाखेरि यो सेसन आइडी पनि जान्छ रिक्वेस्ट हेडरमा यो सेसन आइडी गयो भने सर्भरले चाहिँ यो सेसन आइडी गेट गर्छ र सेसन आइडी गेट गरेर चाहिँ त्यसले चाहिँ थाहा पाउँछ कि एचटिटिपी प्रोटोकल इभन दो एचटिटिपी प्रोटोकल कनेक्सन लेस भए तापनि जुन यो सेसन आइडीको थ्रु सर्भरले थाहा पाउँछ कि यस यसले पहिला पनि हामीलाई रिक्वेस्ट पठाएको थियो र यो रिक्वेस्ट चाहिँ हाम्रो जुन पहिले रिक्वेस्ट पठाएको यो हामीसँग परिचित क्लाइन्ट हो र यसलाई चाहिँ हामीले योसँग हाम्रो डेटा पहिल्यै छ, यसको लगइन क्रेडेन्सियलहरू पहिल्यै छ भन्ने कुरा यसले थाहा पाउँछ र त्यो क्रेडेन्सियल पहिल्यै भएको हुनाले चाहिँ जुन यसको थ्रु चाहिँ अब सर्भरले चाहिँ पहिल्यै छ भनेर उताबाट रेस्पोन्स पठाउँछ र त्यो रेस्पोन्सको थ्रु चाहिँ हाम्रो फेसबुकमा हामीले लगआउट नगरे पनि जुन ट्याबमा चाहिँ अलरेडी जब हामी एकचोटि लगइन गरिसक्यौँ भने अगेन एन्ड अगेन हामीले त्यसमा लगइन गरिराख्नु पर्दैन। ओके, त्यसरी हामीले हाम्रो वेबसाइटमा हाम्रो वेब एप्लिकेसनमा सेसनहरू जुन हामीले चाहिँ त्यो वेबसाइटमा जुन कुनै हामीले गर्न गइरहेको वेब एप्लिकेसनमा चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्न सक्छौँ। सो अब हामीले यसमा जुन सेक्युर चाहिँ के हुन्छ भने हाम्रो कुकी बेस्ड सेसन हुन्छ र कुकिज भनेको नर्मल्ली के हुन्छ भने यसमा जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो भनेको इन्क्रिप्टेड फर्मेटमा डेटाहरू स्टोर भएको छ। यो नर्मल्ली हाम्रो बेस 64 फर्मेटमा इन्कोडेड भएको हुन्छ पाइथनमा र पाइथनको जुन यसको भ्यालु चाहिँ यो भनेको ऱ्यान्डमली जेनेरेटेड इनपुट स्ट्रिङ हो। यो भनेको बेस 64 फर्मेटमा इन्कोडिङ भएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले डिकोड पनि गर्न सक्नुहुन्छ। डिकोड गरेर फर्दर तपाईँले डेटा जुन तपाईँले चाहिँ त्यसलाई चाहिँ डिकोड गरेर त्यसलाई त्यसको जुन प्लेन स्ट्रिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले पाइथनको बेसिक ट्युटोरियल सिरिजमा कुरा गरिसकेको छु। स्ट्रिङको पार्टमा यदि तपाईँले त्यो हेर्नु पाएको छैन भने त्यो हेर्न चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्छु। सो अब चाहिँ यति कुरा हामीले बुझ्यौँ भने अब हामीले डाइरेक्टली मुभ गर्न सक्छौँ ज्याङ्गोमा एक्चुअली कुकिज र सेसनले चाहिँ कसरी काम गर्छ। ओके, त्यसको लागि मसँग एउटा डायग्राम छ र त्यो डायग्रामको थ्रु म तपाईँहरूलाई एक्सप्लेन गर्छु। र त्यसको लागि ज्याङ्गोमा चाहिँ एक्चुअली हामीले के गरिराख्नु पर्दैन त भन्दाखेरि सेसन र कुकिजलाई हामीले इस्टाब्लिस गरिराख्नु पर्दैन। ओके, ज्याङ्गोले हामीलाई मिडलवेयर प्रोभाइड गर्छ र त्यो मिडलवेयरले चाहिँ कुकिज र सेसनलाई इच एन्ड एभ्री रिक्वेस्टमा कुकिज र सेसनलाई चाहिँ त्यसले
इस्टाब्लिस जुन त्यसले इस्टाब्लिस गरिदिन्छ, कुकिज र सेसनको कनेक्सनलाई इस्टाब्लिस गरिदिन्छ र हामीले त्यसमा त्यो मिडलवेयरमा त्यसको रिक्वेस्ट रेस्पोन्स साइकलमा चाहिँ सर्टेन चेन्जेस गरेर त्यसमा चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो हामी एकैछिनपछि म तपाईँहरूलाई चाहिँ देखाउने छु। र यसमा हेर्नुभयो भने यो अब हामीले त्यति बुझ्यौँ भने यो डायग्रामलाई हामीले इजिली बुझ्न सक्छौँ। जब हामीले डमबाट रिक्वेस्ट आउँछ, डमबाट भनेको ब्राउजरदेखि क्लाइन्टले रिक्वेस्ट पठाउँछ, रिक्वेस्ट पठायो भने ज्याङ्गोमा चाहिँ मिडलवेयरभित्र जान्छ। जस्तो मिडलवेयर यहाँ डिफ्रेन्ट मिडलवेयरहरू हुन्छ। मिडलवेयरको बारेमा मैले ज्याङ्गोको बेसिक ट्युटोरियलमा पनि कुरा गरिसकेको छु, अलिअलि कन्सेप्ट मिडलवेयरले नर्मल्ली कसरी काम गर्छ भनेर। जस्तो यहाँ तपाईँले गएर हेर्नुभयो भनेपछि मिडलवेयरभित्र डिफ्रेन्ट मिडलवेयर हुन्छ, सेक्युरिटी मिडलवेयर, सेसन मिडलवेयर, कस्टम मिडलवेयर, CSRF मिडलवेयर, अथेन्टिकेसन मिडलवेयर, मेसेज मिडलवेयर र एक्सप्रेमोक मिडलवेयर। मेसेज मिडलवेयरको बारेमा हामीले कुरा गरेको छैनौँ। अथेन्टिकेसन मिडलवेयरको बारेमा अलरेडी कुरा गरिसकेको छौँ। CSRF मिडलवेयरको बारेमा पनि हामीले कुरा गरिसकेको छौँ। र हामीलाई सेसन इस्टाब्लिस गर्नलाई चाहिने मिडलवेयर भनेको के हो भने सेसन मिडलवेयर हो। र सेसन मिडलवेयरले चाहिँ हाम्रो के गर्छ भने हाम्रो जुन मिडलवेयरको थ्रु चाहिँ हामीले के गर्न सक्छौँ भने ज्याङ्गोमा जुन जब युजरले रिक्वेस्ट पठाउँछ, रिक्वेस्ट पठायो भने हाम्रो कहाँ जान्छ त भन्दाखेरि हामीले अलरेडी थाहा छँदैछ जुन यो भ्युजभित्र जान्छ र भ्युजभित्र यसले रिक्वेस्ट पठाउँछ र यो भ्युजभित्र सर्टेन म्यानिपुलेसन गरेर हामीले सर्टेन लजिकहरू लेखेर त्यो रिक्वेस्टको बेसिसमा चाहिँ हामीले रेन्डर जुन रेस्पोन्सलाई चाहिँ हामीले रेन्डर गरिदिन्छौँ। र त्यो जुन रिक्वेस्ट र रेस्पोन्सको बिचमा चाहिँ मिडलवेयरले के गर्छ, जब रिक्वेस्ट आउँछ र रिक्वेस्ट आयो भनेपछि हामीले त्यो मिडलवेयर चाहिँ स्टार्ट हुन्छ। मिडलवेयर चाहिँ लोड हुन्छ। ओके, सो रिक्वेस्टभित्र हामीले सर्टेन डेटाहरू एड गर्नु पऱ्यो भने जब हाम्रो रिक्वेस्ट आउँछ, रिक्वेस्ट आयो भने मिडलवेयर इस्टाब्लिस हुन्छ र मिडलवेयरको कनेक्सन इस्टाब्लिस हुन्छ र मिडलवेयरको कनेक्सन इस्टाब्लिस भयो भने जब रेस्पोन्स जान्छ, रेस्पोन्स आउट भइसक्यो भने मिडलवेयर चाहिँ क्लोज हुन्छ। ओके, र अब जब हामीले रिक्वेस्टको जुन सर्टेन हेडरहरू भयो, रिक्वेस्टको जुन इन्फर्मेसनहरू भयो, त्यो रिक्वेस्टको इन्फर्मेसनमा चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा हामीले मिडलवेयरमा नै हामीले चेन्ज गर्न सक्छौँ। त्यो हामीलाई फेसिलिटेट गर्ने भनेको सेसन मिडलवेयरले हामीलाई फेसिलिटेट गर्छ र हामीले कस्टम हाम्रो मिडलवेयर पनि बनाउन सक्छौँ। त्यो हामी लेटर भिडियोमा कुरा गरौँला। ओके, यो भनेको मिडलवेयरको नर्मल कन्सेप्ट। जब हामी युजरले चाहिँ रिक्वेस्ट पठाउँछ र रिक्वेस्ट पठायो भनेपछि चाहिँ अब हाम्रो के हुन्छ भने सेसन मिडलवेयर लोड हुन्छ र सेसन मिडलवेयरले चाहिँ हाम्रो सेसन इस्टाब्लिस गरिदिन्छ र सेसन इस्टाब्लिस गर्यो भने अब हामीले भने जस्तै त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ भनेपछि हाम्रो जुन सेसन आइडी हुन्छ, जुन चाहिँ हामीले यहाँ हेऱ्यौँ भने जुन यो सेसन आइडी जान्छ र त्यो जुन तपाईँले यहाँ देखिराख्नु भएको छ यो भनेको त्यो सेसन आइडी हो, अरू केही पनि होइन। र त्यो सेसन आइडीको बेसिसमा चाहिँ कनेक्सन इस्टाब्लिस हुन्छ र कनेक्सन इस्टाब्लिस भयो भने views.py भित्र जान्छ। अब तपाईँले यहाँ हेर्नुभयो भने यसको views.py भित्र जान्छ र views.py भित्र गयो भने त्यसमा हामीले सर्टेन लजिकहरू लेख्छौँ र भ्युजले चाहिँ यसरी जुन सर्भरले चाहिँ नर्मली भ्युज भनेको सर्भर त हो नि, सर्भरले चाहिँ यसरी इस्टाब्लिस जुन त्यसरी थाहा पाउँछ कि यसले यस यो क्लाइन्ट चाहिँ हामीसँग चिरपरिचित क्लाइन्ट हो, यसले अलरेडी नै हाम्रो यसको जुन इन्फर्मेसनहरू जुन यसको रेकर्डहरू अलरेडी त्योसँग छ ब्राउजरमा भन्ने कुरा थाहा पाउँछ र त्यसको बेसिसमा चाहिँ भ्युजबाट चाहिँ डेटाबेस जुन त्यसको इन्फर्मेसनहरू त्यो क्लाइन्ट आइडीको जुन त्यो सेसनको चाहिँ त्यो सेसन आइडीको डेटाहरू त्यो सेसन आइडीको बेसिसमा त्यो क्लाइन्टको लागि इन्फर्मेसनहरू त्यो क्लाइन्टको लागि सेसन डेटाहरू जस्तो अहिलेको लागि हाम्रो एड टु कार्ट बटनमा एड गर्यो भने त्यो डेटाहरू चाहिँ हाम्रो डेटाबेसभित्र हाम्रो सेसन मिडलवेयर भन्ने डेटाबेस हुन्छ र त्यो पनि म तपाईँहरूलाई यहाँ गएर देखाइदिन्छु। जस्तो मैले DBSQLite ब्राउजर खोलेँ भने DBSQLite ब्राउजर खोल्छु र योभित्र मैले ओपन ब्राउजर गरेर चाहिँ डेस्कटपभित्र Ecommrce को डेटाबेसभित्र खोल्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा टेबल Django_session भन्ने अलरेडी Djangoले हामीलाई प्रोभाइड गर्छ र योभित्र तपाईँले हेर्नुभयो भने यसमा डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ र त्यो सेसन कीको आधारमा चाहिँ हाम्रो सेसन डेटाहरू स्टोर भएको हुन्छ र यो सेसन डेटा भनेको अगेन मैले भने जुन यो जेसन डेटा हो, तर जेसन डेटा भनेको हाम्रो कसरी स्टोर हुन्छ त भन्दाखेरि बेस 64 फर्मेटमा इन्कोडेड हुन्छ र यसलाई Djangoले पनि डिफल्ट हामीलाई यसको डिकोड गर्नलाई फङ्सनहरू एभाइलेबल गर्छ र त्यो हामी एकैछिनपछि हेर्नेछौँ। नत्र भने तपाईँले आफूले आफ्नो लजिक तपाईँले इम्प्रुभ गर्न चाहनुहुन्छ भने, लजिक बिल्डअप गर्न चाहनुहुन्छ भने त्यस्तो कन्डिसनमा चाहिँ मैले भनिदिइरहेको छु तपाईँहरूलाई बेस 64 फर्मेटमा इन्कोडेड हुन्छ र बेस 64 फर्मेटलाई तपाईँले डिकोड गरेर जेसन मोड्युलको थ्रु तपाईँले लोड गरेर यसलाई जेसन डेटालाई त्यसरी तपाईँले फेच गर्न सक्नुहुन्छ। ओके, जसरी अब यहाँ हेरौँ, अब यो डायग्राममा मुभ गरौँ। डायग्राममा मुभ गऱ्यौँ भने जेसन डेटा चाहिँ यो भित्र आउँछ र यो डेटाबेसभित्र चाहिँ
डेटाबेसबाट चाहिँ त्यो कीको बेसिसमा डेटाहरू स्टोर गर्छ, जुन फेच गर्छ र त्यो डेटाहरू फेच गरेर चाहिँ अब त्यो डेटालाई चाहिँ हाम्रो टेम्प्लेटभित्र रेन्डर गरिदिन्छ र टेम्प्लेटभित्र रेन्डर गरेर जसरी हामीले योभित्र एड गऱ्यौँ भने, जसरी हामीले यहाँ हेरौँ, जसरी योभित्र हामीले एड गऱ्यौँ भने त्यो एड गरेको डेटा चाहिँ हाम्रो के हुन्छ भने एड टु कार्ट बटनभित्र यसरी डिस्प्ले हुन्छ र त्यो चाहिँ हामी अब यो भिडियोमा त्यसरी हामीले हेऱ्यौँ भने जब हामीले एड गऱ्यौँ र एड गऱ्यौँ भनेपछि त्यो डेटा चाहिँ एड टु कार्ट बटनभित्र डिस्प्ले हुन्छ। कसरी भयो म अगेन यसलाई समराइज गर्छु एउटा वर्डमा। समराइज गर्दाखेरि क्लाइन्टले रिक्वेस्ट पठाउँछ र क्लाइन्टले रिक्वेस्ट पठायो भने सेसन मिडलवेयरको थ्रु चाहिँ हामीले कनेक्सन, त्यसले सेसन कनेक्सन इस्टाब्लिस हुन्छ र त्यो सेसन मिडलवेयरको थ्रु हामीले त्यसको रिक्वेस्टमा चाहिँ त्यसको सेसन रिक्वेस्टमा चाहिँ सेसन भनेको रिक्वेस्ट डट सेसनभित्र त्यो डेटाहरू हुन्छ र रिक्वेस्ट डट सेसनभित्रको जुन डेटा हुन्छ त्यो भनेको नर्मली डिक्सनरी हुन्छ, डिक्सनरी लाइक हुन्छ, जेसन डेटा हुन्छ र त्यो जेसन डेटालाई चाहिँ हामीले योभित्र चेन्जेस गरेर सर्टेन इन्फर्मेसनहरू त्योभित्र एड गर्छौँ र एड गऱ्यौँ भनेपछि त्यो सेसन मिडलवेयरको थ्रु चाहिँ ब्राउजरले रिक्वेस्ट पठाउँदाखेरि यो की पठाउँछ र त्यो की भनेको हाम्रो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, हामीले देखाइसक्यौँ। यो की पठाउँछ र रिक्वेस्ट हेडरमा यो की पठाउँछ र रिक्वेस्ट हेडरमा यो की पठायो भने त्यो कीको आधारमा चाहिँ भ्युज डट पाईभित्र त्यसको लजिकहरू लेखिन्छ। भ्युज डट पाईले त्यो क्लाइन्ट चाहिँ अलरेडी रिक्वेस्ट पठाएको छ भनेर थाहा पाउँछ र त्यो कीको बेसिसमा चाहिँ हाम्रो डेटाबेसभित्र जुन ज्याङ्गो सेसनभित्र टेबलभित्र डेटाहरू स्टोर भएको हुन्छ र यो त्यो की भनेको यो की हो र त्यो डेटाहरू स्टोर भएको हुन्छ र त्यो कीको डेटा चाहिँ अब भ्युज डट पाईभित्र हामीले फेच गर्छौँ र भ्युज डट पाईभित्र गरेर हाम्रो टेम्प्लेट्सभित्र रेन्डर हुन्छ, जसरी हाम्रो योभित्र रेन्डर भइरहेको छ। आई होप गाइज तपाईँहरूले यसको थ्योरिटिकल कन्सेप्ट बुझ्नुभयो होला। अब थ्योरिटिकल कन्सेप्ट बुझ्यौँ भने अब हामीले यसको जुन लजिक लेख्न सक्छौँ। अब हामीले यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली एस्पेक्टबाट हामीले गर्न सक्छौँ र जब हामी प्र्याक्टिकल गर्छौँ, प्र्याक्टिकल कन्सेप्ट हामीले गऱ्यौँ भने यसको लजिक लेख्यौँ भने तपाईँहरूलाई यसको वेल अन्डरस्ट्यान्डिङ हुन्छ। सो त्यसको लागि अब हामीले के गर्न सक्छौँ भने भ्युज डट पाईभित्र नै हामीले चेन्ज गर्न सक्छौँ। तर म चाहिँ के कुरा रिकमेन्ड गर्छु भने भ्युज डट पाईभित्र हामीले त्यसरी हामीले नलेख्ने। हामीले जसरी पहिला प्रोडक्टहरू सेभ गर्छौँ, तब हामीले जस्तो पहिला मोडलभित्र केही जुन हामीले सेभ गर्नु पऱ्यो भने हामीले के गर्छौँ त भन्दाखेरि मोडलको चाहिँ हामीले एउटा अब्जेक्ट बनाएर जस्तो हाम्रो सप भन्ने मोडल छ भने त्यो सपको मोडल्सको चाहिँ हामीले जुन अब्जेक्ट बनाएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सप डट सेभ गऱ्यौँ भनेपछि सप डट सेभ गऱ्यौँ भने त्योभित्र सर्टेन इन्फर्मेसनहरू हामीले यसरी दियौँ भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ मोडलले सेभ गर्छ भन्दाखेरि सेभ गर्छ। हामीले त्यही कन्सेप्ट युज गरेर चाहिँ म चाहिँ तपाईँहरूलाई के गराउँछु भन्दाखेरि भ्युजमा लजिक लेख्नुभन्दा पहिला भन्दा पनि त्यो लजिकलाई चाहिँ मैले सेपरेट गर्छु र त्यसको लागि कार्ड डट पाई भन्ने मैले एउटा मोड्युल बनाउँछु र त्यो कार्ड डट पाईको मोड्युललाई चाहिँ मैले इम्पोर्ट गरेर त्यसको क्लासलाई इम्पोर्ट गरेर मैले यसरी चाहिँ लजिक लेख्छु। ओके, त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्न सक्छौँ त भन्दाखेरि कार्ड डट पाई भन्ने एउटा मैले फङ्सन बनाएको छु र त्योभित्र मैले एउटा कार्ड भन्ने क्लास बनाएको छु र त्यो क्लासलाई चाहिँ तपाईँले हेर्नुभयो भने जुन अब्जेक्टबाट इनहेरिट गरेको छु र अब्जेक्टबाट इनहेरिट गरेको यो कन्सेप्ट भनेको पाइथन को बेसिक कन्सेप्ट हो। यसमा ज्याङ्गोको कन्सेप्ट केही पनि युज छैन र यो भनेको न्यू स्टाइल क्लास र ओल्ड स्टाइल क्लास हुन्छ। पाइथनको क्लासको कन्सेप्ट आयो तपाईँलाई थाहा छ होला। र अब्जेक्टबाट इनहेरिट गऱ्यौँ भने यो चाहिँ न्यू स्टाइल क्लास हुन्छ, यसमा चाहिँ एक्स्ट्रा फङ्सनालिटीहरू दिन्छ, त्यो बारेमा म डिटेल गएन। र अब म यो सबै कोडलाई चाहिँ अहिलेको लागि रिमुभ गर्छु। ओके, यसलाई चाहिँ मैले आफैले यसको बेसिक लजिक चाहिँ लेख्छु। ओके, त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पऱ्यो भने जब हामीले कार्डलाई चाहिँ इनिसियलाइज गर्छौँ, कार्डलाई जुन यसको कन्स्ट्रक्टर क्रिएट गर्दाखेरि कार्ड अब्जेक्ट हामीले पठाउँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले रिक्वेस्ट पठाउँछौँ। जब एड टु कार्ड बटनमा त्यसले क्लिक गर्छ, जब एड टु कार्ड बटनमा चाहिँ त्यसले क्लिक गर्यो भने एड टु कार्ट बटनमा क्लिक गर्यो भने यो युआरएलमा जानु पर्यो। यो युआरएलमा जाँदाखेरि त्यो प्रोडक्टको आइडी आउँछ। प्रोडक्टको आइडी आयो भने भ्युज डट पाईभित्र एड टु कार्ट फङ्सनमा गयो र त्यो आइडी आयो भनेपछि हामीले कार्ट क्लासलाई चाहिँ इनिसियलाइज गर्छौँ र कार्ट क्लासलाई इनिसियलाइज गर्दाखेरि यो भनेको एक्चुअली गाइज जुन तपाईँहरूले प्रोग्रामिङ गर्दाखेरि तपाईँहरूले कोडको रियुजेबिलिटीमा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ र कोडको जुन कति निट एन्ड क्लिन कोड लेख्नुहुन्छ त्यसमा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूले क्लास जुन जति सक्नुहुन्छ कोडलाई चाहिँ रियुज गर्न हामीले नेसेसरी हुन्छ जुन रियल लाइफमा काम गर्दाखेरि र त्यो अनुसार हामीले कोड चाहिँ निट एन्ड क्लिन पनि लेख्न जरुरी हुन्छ। त्यो भावनाले मैले यसको लागि सेपरेट मोड्युल बनाएँ र यो चाहिँ तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो भए तापनि तपाईँहरूले बिस्तारै यसलाई 2-3 चोटि गर्नुभयो, यो भिडियोलाई 2-3 चोटि रिवाच गर्नुभयो भने तपाईँले डेफिनेटली यो कन्सेप्ट चाहिँ बुझ्नुहुन्छ र पाइथनको क्लासको बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूलाई बुझ्न जरुरी हुन्छ। जब मैले कार्ड क्लास चाहिँ इनिसियलाइज गरेँ भने त्यस्तो कन्डिसनमा चाहिँ
कार्ड फङ्सन चाहिँ कार्ड क्लासलाई चाहिँ इनिसियलाइज गर्यो र रिक्वेस्ट भन्ने जुन प्यारामिटर पठायो भने अब यो रिक्वेस्ट आयो र रिक्वेस्ट भनेको नर्मली हाम्रो के भन्यो भने जुन यो डायग्राममा हामीले जसरी एक्सप्लेन गरेका छौँ यहाँबाट जुन ब्राउजरले पठाएको जुन रिक्वेस्ट हुन्छ त्यो रिक्वेस्ट चाहिँ अब यो रिक्वेस्ट भयो ओके र त्यो रिक्वेस्टलाई चाहिँ म नर्मली के गर्छु भने यो क्लासको चाहिँ क्लास भेरिएबल बनाउँछु र पाइथनमा भेरिएबलको जुन भेरिएबलको जुन स्कोपको कन्सेप्ट तपाईँलाई थाहा हुन जरुरी छ एलजिपी रुल हुन्छ लोकल इन्क्लोजिङ ग्लोबल र बिल्ट इन रुल हुन्छ र मैले चाहिँ यसमा के बनाएँ भने क्लास अब्जेक्ट भेरिएबल बनाएँ त्यो कन्सेप्ट चाहिँ तपाईँहरूले पाइथनको बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी हुन्छ गाइज जुन काम गर्दाखेरि पनि मैले पाइथनको बेसिक कन्सेप्टको भिडियोहरू पनि बनाइरहेको छु त्यहाँ गएर पनि तपाईँले कन्सेप्टहरू हेर्न सक्नुहुन्छ तर त्यो भिडियोमा त्यति खासै भ्युजहरू नभए हुनाले त्यति राम्रो फिडब्याक नआए हुनाले मैले चाहिँ त्यो भिडियोलाई अहिलेको लागि क्लोज गरेको छु र सेल्फ डट रिक्वेस्ट इक्वल टु यदि हामीले जुन सेल्फ डट रिक्वेस्ट यो क्लासको क्लास भेरिएबलभित्र चाहिँ मैले के गरेँ भने क्लासको जुन यसको भेरिएबलभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि रिक्वेस्टलाई चाहिँ स्टोर गरेँ अब जुन उताबाट आएको जुन चाहिँ यो रिक्वेस्ट छ जुन उताबाट ब्राउजरले पठाएको यो रिक्वेस्ट छ यो रिक्वेस्ट चाहिँ हाम्रो के भयो भने यो भेरिएबलभित्र स्टोर भयो अब यो रिक्वेस्टको थ्रु चाहिँ मैले भने सेसन भनेको हाम्रो के हुन्छ भन्दाखेरि रिक्वेस्ट डट सेसनभित्र हाम्रो स्टोर हुन्छ र रिक्वेस्ट भन्दा पनि मैले यसलाई चाहिँ के गर्छु भने सेसन भन्ने भेरिएबल बनाउँछु र त्यो सेसनभित्र भेरिएबल बनाएर जुन त्यताबाट आएको सेसन हुन्छ त्यो सेसनलाई चाहिँ रिक्वेस्टर सेसनभित्र चाहिँ मैले स्टोर गरिदिन्छु अब यो सेसनभित्र मैले स्टोर गरिसकेँ भने अब म चाहिँ के गर्छु भने एउटा कार्ड भन्ने एउटा भेरिएबल बनाउँछु र कार्ड भन्ने भेरिएबल चाहिँ मैले किन बनाउँछु भन्दाखेरि यो तपाईँहरू एकैछिनपछि बुझ्नुहुन्छ त्यसको लागि सेटिङ्सभित्र मैले एउटा भेरिएबल बनाउँछु त्यो भेरिएबल भनेको कार्ड सेसन की भन्ने एउटा भेरिएबल बनाउँछु र योभित्र चाहिँ त्यो भेरिएबलको नेम चाहिँ मैले प्रोडक्ट कार्ड भनेर राख्छु र प्रोडक्ट कार्ड भनेर राखेँ भने त्यसलाई चाहिँ मैले सेटिङ्स भित्र चाहिँ त्यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अब ओके सेल्फ डट सेसनभित्रको चाहिँ मैले भने त्यो चाहिँ डिक्सनरी हो र योभित्र मैले यसरी सेसनलाई चाहिँ मैले एड गर्न सक्छु सेसनलाई चाहिँ मैले त्योभित्र यो कीको लागि मैले सेसन क्रिएट गर्न सक्छु अब यो जुन कीको लागि सेसन चाहिँ हाम्रो हुन पनि सक्छ नहुन पनि सक्छ जुन यो कीको लागि चाहिँ यो जुन प्रोडक्ट कार्ड कीको लागि चाहिँ हाम्रो सेसन हुन पनि सक्छ र नहुन पनि सक्छ द सेसन भनेको नर्मली के हुन्छ भने हाम्रो डिक्सनरी लाइक अब्जेक्टमा सेभ भएको हुन्छ र त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु यहाँ गएर हेर्नु तपाईँलाई त्यसको लागि चाहिँ बेटर अन्डरस्ट्यान्डिङ हुन्छ त्यसको लागि पाइथन manage.py सेल गरे भने फ्रम Django डट contrib डट सेसन डट मोडेल्स सेसन ओबिजेस हेऱ्यो भने जुन यो डेटाबेसभित्र चाहिँ स्टोर भएको जुन जति पनि सेसनहरू छ त्यो सेसनहरू चाहिँ हाम्रो यो भित्र हेर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने जुन सेसनहरू यो कीको बेसिसमा चाहिँ सेसनहरू स्टोर भएको छ त्यो चाहिँ म यहाँभित्र अब यसलाई चाहिँ हामीले डिकोड गर्नु पऱ्यो भने मैले भने तपाईँले आफैले पनि डिकोड गर्न सक्नुहुन्छ बेस 64 फर्मेटमा चाहिँ इन्कोडेड हुन्छ र डिकोड गरेर तपाईँले जेसन फर्मेटमा चाहिँ त्यसलाई चाहिँ जेसन मोड्युलको थ्रु त्यसलाई जेसन फर्मेटमा लोड गर्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले डिफल्ट हामीलाई ज्याङ्गोले पनि प्रोभाइड गर्छ र त्यो भनेको हाम्रो के हो भने डिफल्ट फङ्सन पनि हामीलाई प्रोभाइड गर्छ त्यो अब्जेक्टको लागि त्यो मोडेलभित्र सेसन मोडेलभित्र गएर तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा फङ्सन चाहिँ गेट डिकोडेडले चाहिँ हाम्रो मैले प्रिन्ट गर्न भुलेँ र यसलाई चाहिँ म प्रिन्ट गऱ्यो भने तपाईँले चाहिँ त्यसको जति पनि सेसनहरू छ त्यो सेसनहरूलाई यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हेर्नुभयो भने सेसनहरू एभाइलेबल छ र त्यो सेसनहरू भनेको नर्मली जेसन फर्मेटमा हुन्छ र त्यो कीको बेसिसमा चाहिँ हाम्रो सेसनहरू हुन्छ जस्तो मैले नेम कीभित्र स्टोर गरेँ भने तपाईँले दिनेश कुमार केसी भनेर देख्न सक्नुहुन्छ कार्ड भन्ने एउटा की छ त्योभित्र यो डेटा स्टोर छ कार्ड आइटम भन्ने अर्को की छ त्योभित्र अरू डेटाहरू स्टोर छ त्यसरी हामीले जति पनि सेसनहरू स्टोर गर्नु छ त्यो चाहिँ हामीले एउटा की बनाएर डिक्सनरीको की बनाएर त्यो कीभित्र चाहिँ हामीले डेटाहरूलाई चाहिँ स्टोर गर्नुपर्छ ओके त्यसलाई अहिलेको लागि मैले यसलाई क्लोज गरेँ र रन सर्भर गऱ्यो भने अब हामीले त्यसको लागि हामीले एउटा के बनाउनु पऱ्यो भने छुट्टै की बनाउनु पऱ्यो त्यो की भनेको अहिलेको लागि मैले प्रोडक्ट कार्ड भनेर बनाएँ र सेटिङ्स डट पाई भित्र र सेटिङ्स डट गर्नु पऱ्यो यहाँ चाहिँ सेटिङ्स डट प्रोडक्ट सेसन जुन प्रोडक्ट कार्ड सेसन की भयो भने यसले चाहिँ के गर्यो भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो भित्रको डिक्सनरीको जुन त्यो भित्र डिक्सनरी भएको जुन कार्ड छ त्यो कार्डलाई चाहिँ यसले फेच गर्छ त्यो सेसनको लागि अब यो सेसनको लागि चाहिँ यो हुन पनि सक्छ नहुन पनि सक्छ ओके यदि छैन भने यो चाहिँ इरर आउँछ त्यो भए हुनाले यो नगरेर मैले चाहिँ यहाँ के गर्छु भने सेसन डट गेट त्यो चाहिँ कहिलेकाहीँ इरर आउन सक्छ ओके
इरर आउन सक्छ। त्यो भए हुनाले म चाहिँ डिक्सनरीको अब्जेक्टहरू गेट गर्नलाई चाहिँ मैले डिक्सनरीको जुन भ्यालुहरू गेट गर्नलाई चाहिँ मैले डट गेट फङ्सनको युज गर्छु। यसले चाहिँ यदि भएन भने नन युज गर्छ। यदि कार्ड छैन भने त्यस्तो कन्डिसनमा चाहिँ मैले के गर्नु पर्यो भने कार्ड छैन भने मैले चाहिँ त्यसमा चाहिँ नयाँ कार्ड चाहिँ एड गर्नु पर्यो। त्यो चाहिँ हाम्रो डिक्सनरी लाइक अब्जेक्ट हुन्छ मैले भनिसकेँ भने त्यस्तो कन्डिसनमा चाहिँ मैले यसलाई चाहिँ युज गर्छु र यसलाई मैले हटाएर चाहिँ चाहिँ के राख्नु पर्यो भने त्यो कीको लागि चाहिँ मैले एउटा डिक्सनरी क्रिएट गर्नु पर्यो र डिक्सनरी क्रिएट गरेर त्यो सेसनको लागि त्यो प्रडक्ट जुन त्यो कीको लागि चाहिँ मैले ब्ल्याङ्क एउटा डिक्सनरी क्रिएट गरेर अब हामी त्यो ब्ल्याङ्क डिक्सनरीभित्र चाहिँ अब हामीले त्यो कार्डलाई चाहिँ एड गर्छौँ। अब सेल्फ डट कार्ड इक्वल टु मैले कार्डलाई चाहिँ स्टोर गर्छु र मैले सेल्फ डट कार्डभित्र सुरुमै कार्डलाई किन राखेन भन्दाखेरि त्योभित्र कार्ड हुन पनि सक्छ, यदि नहुन पनि सक्छ त्यो प्रडक्ट कीको लागि। यदि छैन भने हामीले त्यस्तो कन्डिसनमा चाहिँ के गर्नु पर्यो भने छैन भने हामीले ब्ल्याङ्क बनाउनु पर्यो। यदि छ भने त्यो सेसनको लागि भएको कार्डलाई चाहिँ फेच गर्नु पर्यो र त्यो दुईवटा भेरिएबललाई मैले एउटै भेरिएबलभित्र राख्नुपर्ने भएको हुनाले मैले सेल्फ डट कार्डभित्र पहिला राखेन। अब यो भनेको हाम्रो क्लासको चाहिँ कन्स्ट्रक्टर भेरिएबलहरू भयो र यो भेरिएबललाई चाहिँ हाम्रो त्यो क्लासभित्र जति पनि फङ्सनहरू हुन्छ त्यो फङ्सनभित्र चाहिँ हामीले एड गर्न सक्छौँ। ओके, सो त्यसमा चाहिँ म फर्स्ट एउटा फङ्सन बनाउँछु। त्यो फङ्सन भनेको एड र यो एड भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि त्यो कार्डलाई चाहिँ एड गर्छ। जस्तो सपोज हामीले कार्डको अब्जेक्ट बनायौँ भने कार्ड डट एड गऱ्यौँ र योभित्र सर्टेन प्यारामिटरहरू पठायौँ भने त्यसले चाहिँ त्यो प्रोडक्टलाई चाहिँ कार्डमा एड गरोस् र त्यसको लागि फर्स्ट अफ अल हामीलाई चाहिने भनेको कुन प्रोडक्ट हो भनेर त्यो प्रोडक्ट चाहिँ पठाउनु पर्यो र नेक्स्ट भनेको त्यो प्रोडक्टको क्वान्टिटी कति हो त्यो क्वान्टिटी चाहिँ हामीले पठाउनु पर्यो र त्यसको लागि हामीले जुन यसमा गेट गर्नुपर्ने प्यारामिटर भनेको एउटा त सेल्फ प्यारामिटर भइहाल्यो, जुन क्लासको जुन प्यारामिटर कन्स्ट्रक्टर प्यारामिटर र नेक्स्ट भनेको हाम्रो चाहिँ कुन त भन्दाखेरि हामीले प्रोडक्ट गेट गर्नु पर्यो र अर्को भनेको हामीले के क्वान्टिटीलाई हामीले गेट गर्नु पर्यो र क्वान्टिटीलाई गेट गर्नु पर्यो। अब योभित्र चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो प्रोडक्ट मोडेललाई हामीले हेऱ्यौँ भने यो प्रोडक्ट भनेको हाम्रो प्रोडक्टको हामीले अब्जेक्ट उताबाट गेट गर्छौँ र प्रोडक्ट मोडेललाई हामीले हेऱ्यौँ भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ हामीले यहाँ हेऱ्यौँ भने यसको डिफ्रेन्ट फिल्डहरू छ र फर्स्टमा चाहिँ मैले प्रोडक्ट आइडी फेच गर्छु र प्रोडक्ट आइडी भनेको प्रोडक्ट डट आइडी हामीले गऱ्यौँ भने प्रोडक्ट आइडी आउँछ। अब मैले यसमा तपाईँहरूलाई फर्म्याट देखाएँ भने अब हामीले स्टोर गर्दाखेरि अब हामीले अघि नै भन्यौँ अब हामीले अघि नै के भन्यौँ भन्दाखेरि त्यो सेसनको लागि चाहिँ हाम्रो जुन सेसन डेटाहरू स्टोर हुँदाखेरि चाहिँ डिक्सनरी फर्म्याटमा स्टोर हुन्छ र अहिलेको लागि हाम्रो कसरी स्टोर भइरहेछ त भन्दाखेरि हाम्रो जुन सेटिङ्स डट पाइप हामीले यो हेऱ्यौँ भनेपछि प्रोडक्ट कार्ड भन्ने छ र त्यो प्रोडक्ट कार्डको थ्रु चाहिँ प्रोडक्ट कार्ड कीको लागि चाहिँ हाम्रो डेटा कसरी स्टोर भइरहेछ त भन्दाखेरि प्रोडक्ट कार्ड कीको लागि चाहिँ हाम्रो डेटा कसरी स्टोर भइरहेछ त भन्दाखेरि अहिलेको लागि ब्ल्याङ्क डिक्सनरी छ। अब त्यो सेसनको लागि चाहिँ हाम्रो योभित्र डिफ्रेन्ट प्रोडक्टहरू हुनसक्छ कार्डभित्र, जसरी हामीले यहाँ हेऱ्यौँ भनेपछि योभित्र हेऱ्यौँ भने डिफ्रेन्ट प्रोडक्टहरू हुनसक्छ। अहिलेको लागि एउटा मात्रै प्रोडक्ट छ र यस्तै गरेर डिफ्रेन्ट प्रोडक्टहरू हुनसक्छ र त्यसलाई हामीले कसरी गेट गरौँ त भन्दाखेरि त्यो डिक्सनरीभित्र पनि हामीले मल्टिपल डिक्सनरीहरू बनाऊँ र त्यो मल्टिपल डिक्सनरी जुनबाट चाहिँ हामीले डेटाहरू स्टोर गरौँ र फर्स्टमा चाहिँ हामीले प्रोडक्टको आइडी चाहिँ हाम्रो मल्टिपल हुनसक्छ र त्यो प्रोडक्टको आइडीको लागि चाहिँ हामीले अगेन डिक्सनरी बनाऊँ र त्यो प्रोडक्टको आइडीभित्र चाहिँ हामीले त्यो चाहिँ तपाईँहरूले आफ्नो लजिक लेख्न सक्नुहुन्छ। तपाईँले मेन बुझ्ने कन्सेप्ट भनेको के हो भने जुन यो चाहिँ हाम्रो डिक्सनरीभित्र कीभित्र डिक्सनरी हुन्छ र त्यो सेसनको लागि अब हामीले यसरी त्यो सेसनभित्र हामीले यो कार्ड त्यो सेसनभित्र हामीले एउटा सेसन भेरिएबल बनायौँ भने प्रोडक्ट कार्डभित्र चाहिँ त्यो सेसनको लागि एउटा सेसन स्टोर भयो र त्यो सेसनको लागि अब त्यो चाहिँ डिक्सनरी लाइक अब्जेक्टभित्र त्यो स्टोर भएको हुन्छ र त्योभित्र चाहिँ अब मेरो लजिक चाहिँ म के लेख्छु भने योभित्र प्रोडक्ट आइडी मैले एड गर्छु। जस्तो प्रोडक्ट आइडी 1 हो भने त्यो प्रोडक्ट आइडीभित्र चाहिँ अब मैले अघि एउटा डिक्सनरी बनाउँछु। त्यसको लागि डिक्सनरीको लागि फर्स्ट मैले प्यारामिटर चाहिँ के लग्छु भने त्यसको फर्स्ट की भनेको के लग्छु भन्दाखेरि त्यसको प्रोडक्टको आइडीभित्र भयो भने हामीलाई पछि चाहिने के सक्छ भने प्रोडक्टको आइडी अगेन प्रोडक्टको आइडी र प्रोडक्टको आइडी मैले स्टोर गर्छु र प्रोडक्टको आइडी मानौँ 2 भयो र अर्को भनेको प्रोडक्टको आइडी हामीले अगाडि ल्याइसकेको छौँ भने प्रोडक्ट आइडी हामीलाई यसमा जरुरत त्यति परेन र यो भित्र चाहिँ हामीलाई के चाहियो भने एउटा भनेको क्वान्टिटी भनेको मानौँ योभित्र 3 छ र अर्को भनेको हाम्रो प्राइस कति छ, प्राइस मानौँ
300 छ भने यस्तो भयो भने यो कन्डिसनमा हामीले यसलाई चाहिँ अगेन हामीले पछि यसलाई चाहिँ हामीले लजिक मजाले लेख्न सक्छौँ र अर्को प्रोडक्ट त्यसले कार्टमा एड गर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन सेकेन्ड प्रोडक्ट भयो भने अर्को एउटा डिक्सनरी क्रिएट हुन्छ त्यसले अर्को एउटा प्रोडक्ट त्योभित्र एड गर्यो भने त्यस्तो कन्डिसनमा यसको प्रोडक्ट की भनेको 3 हुन्छ र अर्को प्रोडक्ट त्यसले एड गर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो के होला भने अर्को प्रोडक्ट यसरी त्यो प्रोडक्ट कार्डभित्र चाहिँ त्यो सेसनको लागि डेटाहरू स्टोर हुँदै जान्छ। आई होप गाइज तपाईँहरूलाई यो बुझ्न अलिकति तपाईँहरूलाई गाह्रो भइरहेछ, त्यसको लागि म तपाईँहरूलाई के कुरा रिकमेन्ड गर्छु भने यो भिडियोलाई 2-3 चोटि तपाईँले हेर्नुहोस् अथवा अरू रिसोर्सेसहरू पनि नेटमा हेर्नुहोस्, सेसनहरूले नर्मली कसरी काम गर्छ, त्यसपछि तपाईँहरूलाई बुझ्न जरुरी हुन्छ। सो यसमा मैले अलिकति एडभान्स कन्सेप्ट नै मैले तपाईँहरूलाई भनिसकेको छु पहिला नै। यसको लागि प्रिरिक्विजिट्सहरू चाहिन्छ, त्यसको लागि मेरो ज्याङ्गोको बेसिक ट्युटोरियलहरू र पाइथनको बेसिक कन्सेप्ट पनि तपाईँले बुझ्न जरुरी हुन्छ। सो यति गऱ्यौँ भने अब हामीले यसरी हामीले त्यो कीभित्र डेटाहरू स्टोर गऱ्यौँ भनेपछि त्यस्तो कन्डिसनमा हामीले त्यसलाई फेस गर्न सक्छौँ। ओके, त्यसको लागि अब म के गर्छु भने त्यसको लागि के गर्नु पऱ्यो भने त्यो कार्डभित्र चाहिँ मैले भेरिएबल बनाउनु पऱ्यो। अब मैले त्यति धेरै मैले कम्प्लिकेसन बनाएन, यसलाई मैले अलिकति कम्प्लिकेट बनाएर त्योभित्र अरू लजिकहरू पनि लेख्न सक्छु। मैले जति सक्यो यसलाई सिम्पल फर्मेटमा बनाउन चाहिरहेको छु। र योभित्र चाहिँ अब हामीले हेऱ्यौँ भने सेल्फ डट कार्डभित्र चाहिँ हाम्रो अलरेडी डिक्सनरी यो जुन इनिसियलाइज गऱ्यौँ भने त्यो अब्जेक्ट इनिसियलाइज हुँदाखेरि त्यो सेसनको लागि यदि अलरेडी कार्ड छ भने कार्ड हामीले गेट गरिसक्यौँ यसको थ्रु, र यदि कार्ड छैन भने हाम्रो ब्ल्याङ्क डिक्सनरी बनाइसक्यो। अब त्योभित्र हामीले के गर्न सक्छौँ भन्दाखेरि कीको लागि, की भनेको नर्मली के हुन्छ भने प्रोडक्ट आइडीको लागि अब हामीले डेटा स्टोर गर्नु छ। प्रोडक्ट आइडीको लागि डेटा स्टोर के गर्नु छ त भन्दाखेरि फर्स्ट भनेको हाम्रो क्वान्टिटी हामीले के गर्नु छ त भन्दाखेरि हामीले प्रोडक्ट क्वान्टिटी हामीले उताबाट पठाउनु पर्यो। ओके, क्वान्टिटी हामीले उताबाट पठाउनु पर्यो। र अर्को भनेको हाम्रो त्यसको प्राइस, युनिट प्राइस कति छ, प्राइसलाई हामीले स्टोर गर्नु छ। युनिट प्राइस कति छ त्यो प्राइस स्टोर गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा प्रोडक्ट हामीले उताबाट पठाउँदाखेरि प्रोडक्टको अब्जेक्ट पठाउँछौँ र प्रोडक्ट डट प्राइस हामीले गर्न सक्छौँ। ओके, मोडलभित्र मोडलको अब्जेक्ट हामीले पठायौँ भने त्यस्तो कन्डिसनमा प्रोडक्ट डट प्राइस हामीले गर्न सक्छौँ। यो कुराहरू मैले पहिले नै तपाईँलाई सिकाइसकेको छु र नर्मल पाइथनको एउटा डिक्सनरीको कन्सेप्ट हो र यो तपाईँले बुझ्न सक्नुहुन्छ। र प्रोडक्टको लागि मैले यसलाई चाहिँ स्ट्रिङ फर्मेटमा कन्भर्ट गरेँ, किनभने हामीले यहाँ हेऱ्यौँ भने डेसिमल फर्मेटमा हुन्छ र डेसिमल फर्मेटमा मैले भने तपाईँलाई अलिकति सिम्पल बनाउन ट्राई गरिरहेको छु र डेसिमल फर्मेटमा क्यालकुलेसन गर्दाखेरि अलिकति तपाईँहरूलाई कम्प्लेक्स हुनसक्छ। त्यो भावनाले मैले यसलाई स्ट्रिङ फर्मेटमा कन्भर्ट गरेँ र यति गरेँ भने यसले चाहिँ के गर्छ भने त्यो प्रोडक्ट आइडीको लागि चाहिँ हाम्रो त्यो सेसनको लागि चाहिँ हाम्रो प्रोडक्टलाई चाहिँ यसले कार्डभित्र एड गरिदिन्छ। हामीले यति गऱ्यौँ भने अब अगेन एन्ड अगेन त्यो प्रोडक्टलाई एड गऱ्यो भने तपाईँले यसमा लजिक पनि लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी टेस्टिङ गरौँ, त्यसपछि हाम्रो यसमा कुनै इररहरू आयो भने त्यसपछि हामीले चेक गरौँला। ओके, त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पऱ्यो भने जुन हाम्रो index.html फाइल छ, index.html फाइलभित्र जब एड टु कार्ट बटनमा क्लिक गर्छ भने एक्सन इक्वल टु तपाईँले यो राख्नु पऱ्यो र यदि तपाईँले त्यहाँ राख्नु भएको छैन भने राख्नुहोस्। र एड टु कार्ट बटनभित्र हाम्रो एड टु कार्ट बटन भन्ने फङ्सनालिटी छ। जब युजरले चाहिँ एड टु कार्टमा क्लिक गर्छ, जब युजरले एड टु कार्ट बटनमा क्लिक गर्छ त्यो कन्डिसनमा क्लिक गर्यो भनेपछि चाहिँ फर्मको थ्रु हामीले एक्सन जुन त्यसको एट्रिब्युटको युज गर्छौँ र एक्सन इक्वल टु युआरएल्स इक्वल टु एड टु कार्ट भन्ने युआरएलभित्र हामीले रिडाइरेक्ट गरिदिन्छौँ, त्यसको एक्सनलाई त्योभित्र पठाइदिन्छौँ। यो सबै ज्याङ्गोको बेसिकको कन्सेप्ट हो र यो त्यसमा तपाईँ मैले अलरेडी कुरा गरिसकेको छु र यसमा हामीले पठाउनु पर्ने भनेको प्रोडक्ट डट आइडी हो। त्यो भएर मैले प्रोडक्ट आइडी पाठ गरेँ र मेथड भनेको मैले यसको लागि अहिले के पठाएँ भने पोस्ट मेथड पठाएँ र पोस्ट मेथड पठायो भने हामीले CSRF टोकन पनि पठाउनुपर्छ, कि त हामीले CSRF एक्सटेन्ड गर्नु पऱ्यो, होइन भने CSRF टोकन पठाउनुपर्छ। र अब यदि हाम्रो यो आयो भने जुन युआरएल्सभित्र आयो भने अब हाम्रो URLs.py भित्र हाम्रो गयो भनेपछि जब त्यसमा क्लिक गर्यो भने अब हाम्रो लजिक चाहिँ कहाँ जुन हाम्रो रिक्वेस्ट चाहिँ कहाँ आइपुग्छ भने एड टु कार्ट बटनभित्र आउँछ। अब यदि रिक्वेस्ट डट मेथड हाम्रो पोस्ट छ भने त्यस्तो कन्डिसनमा अब हाम्रो के गर्नु पऱ्यो भने कार्ट मेथडलाई चाहिँ इनिसियलाइज गर्नु पऱ्यो र कार्ट मेथडलाई इनिसियलाइज गर्दाखेरि अब हाम्रो त्यहाँबाट प्रोडक्ट भन्ने एउटा प्रोडक्टको अब्जेक्ट हामीले गेट गर्नु पऱ्यो, किनभने हामीले उता पठाउँछ त्यो भन्दाखेरि हामीले प्रोडक्ट मेथडलाई चाहिँ फर्स्ट अफ अल चाहिँ प्रोडक्ट मेथडलाई हामीले इम्पोर्ट गर्नु पऱ्यो। त्यो इम्पोर्ट गर्नलाई हाम्रो सबभित्र छ सब डट, यदि यो कहाँबाट आइरहेछ भनेर तपाईँले हेर्नुभयो भने त्यसको models.py भित्र गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले पहिले नै कुरा गरिसकेको छौँ र अब्जेक्ट डट गेट गरेर आइडी इक्वल टु हामीले आइडी गर्नु पऱ्यो। पाइथन ज्याङ्गोको बेसिक कन्सेप्टहरू हो र यो बेसिक कन्सेप्टहरू तपाईँलाई बुझ्न गाह्रो भइरहेछ भने मेरो बेसिक ट्युटोरियल्सहरू हेर्न सक्नुहुन्छ। जब हामीले प्रोडक्ट डट अब्जेक्ट डट गेट गऱ्यौँ भने त्यस्तो कन्डिसनमा प्रोडक्टको अब्जेक्ट आयो र प्रोडक्टको अब्जेक्ट आयो भनेपछि अब
कार्ड जुन कार्ड क्लास छ यो कार्ड क्लासलाई चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ यसको भ्युज डट पाई भित्र यसको कार्ड डट मोडल डट कार्ड्सबाट कार्ड क्लासलाई इम्पोर्ट गऱ्यौँ र कार्ड क्लासलाई इम्पोर्ट गरेर चाहिँ जब हाम्रो कार्ड अब्जेक्ट इनिसियलाइज हुन्छ अब्जेक्ट इनिसियलाइज हुँदाखेरि त्यो रिक्वेस्टलाई चाहिँ हामीले पठायौँ जस्तो तपाईँले यहाँ डायग्राममा हेरे जस्तै यताबाट जब रिक्वेस्ट जान्छ यो रिक्वेस्ट चाहिँ भित्र सेसनहरू सर्टेन इन्फर्मेसनहरू त्यसले स्टोर गरेको हुन्छ र त्यो रिक्वेस्टलाई चाहिँ हामीले योभित्र पठायौँ र त्यो रिक्वेस्टलाई योभित्र पठाएर रिक्वेस्ट हेडरभित्र डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ जुन रिक्वेस्टभित्र त्यो रिक्वेस्टभित्रको हाम्रो सेसन इन्फर्मेसन त्यो चाहिँ हाम्रो डिक्सनरी लाइक अब्जेक्टमा हुन्छ र की भ्यालु पेयरमा हामीले यसरी गेट गर्न सक्छौँ रिक्वेस्टर सेसनभित्र चाहिँ हामीले रिक्वेस्टभित्रको जुन त्यो सेसनलाई चाहिँ हामीले गेट गऱ्यौँ र त्यो सेसनलाई चाहिँ हाम्रो सेसन्सभित्र स्टोर गऱ्यौँ र यदि त्योभित्र अलरेडी यो की पनि र अलरेडी यो की हाम्रो हुन पनि सक्छ नहुन पनि सक्छ यदि की छ भने त्यो कीको बेसिसमा चाहिँ हामीले जुन यो भनेको हाम्रो के छ भने प्रोडक्ट आइडी हो र त्यो कीको बेसिसमा चाहिँ हामीले कार्डमा एड गरेर कार्ड भन्ने भेरिएबलभित्र स्टोर गऱ्यौँ र यदि त्यो कार्ड छैन भने यदि त्यो की छैन भने उताबाट ब्ल्याङ्क छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यसको लागि हाम्रो ब्ल्याङ्क एउटा डिक्सनरी क्रिएट गऱ्यौँ र त्यो प्रोडक्टको लागि हामीले सेल्फ डट कार्डभित्र हामीले एड गऱ्यौँ ओके अहिलेको लागि म एड मेथडलाई कल नगरेर यसलाई मात्रै मैले प्रिन्ट गरेँ भने सेल्फ डट कार्डलाई मैले प्रिन्ट गरेँ भने यो एड मेथडलाई चाहिँ अहिले मैले कल गरेन एड मेथडलाई कल नगरेर मैले सेल्फ डट कार्डलाई मात्रै प्रिन्ट गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यसको चाहिँ ब्ल्याङ्क स्क्रिन यसको कन्सोलभित्र चाहिँ तपाईँले ब्ल्याङ्कलाई चाहिँ देख्न सक्नुहुन्छ यसको लागि मैले फर्स्ट अफ अल रन गर्नु पऱ्यो पाइथन म्यानेज डट पाई रन सर्भर गरेर हेऱ्यो भने ब्ल्याङ्क डिक्सनरी तपाईँले देख्न सक्नुहुन्छ जब रिफ्रेस गर्छु र रिफ्रेस गरेर एड टु कार्डमा क्लिक गरेँ भने यसमा चाहिँ भ्युजको इररहरू तपाईँलाई थाहा नै छ यसमा चाहिँ ब्ल्याङ्क स्क्रिन चाहिँ जुन ब्ल्याङ्क डिक्सनरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जब हामीले एड टु कार्ड बटनलाई मैले कल गरेँ जुन एड टु कार्ड फङ्सनलाई कल गरेँ त्यो अब्जेक्टको लागि एड कार्ड डट एड मैले गरेँ भने प्रोडक्ट पठाएँ र त्यसमा क्वान्टिटी पठाएँ हामीले क्वान्टिटी फेच गर्न जरुरी हुन्छ क्वान्टिटी चाहिँ हामीले कसरी फेच हुन्छ त भन्दाखेरि त्यो कुराहरू मैले तपाईँलाई सिकाइराख्नु पर्दैन तपाईँहरू योसँग चाहिँ वेल फ्यामिलियर हुनुहुन्छ त्यसको लागि इनपुट टाइप इक्वल टु नम्बर र इनपुट टाइप भनेको हाम्रो नेम छ क्वान्टिटी छ भने अब हामीले के गर्न सक्छौँ भन्दाखेरि क्वान्टिटी भनेको रिक्वेस्ट डट पोस्टभित्रको मैले क्वान्टिटीलाई गेट गरेँ र क्वान्टिटीलाई गेट गरेँ भने यदि क्वान्टिटी नहुन पनि सक्छ क्वान्टिटी छैन भने त्यस्तो कन्डिसनमा चाहिँ म क्वान्टिटी भनेको 1 राखिदिएँ जस्तो युजरले यहाँबाट जुन एड टु कार्ड बटनमा क्लिक गर्दाखेरि जस्तो युजरले यहाँबाट एड टु कार्ड बटनमा क्लिक यो भनेको नर्मली प्लेस होल्डर हो यता एड कार्ड बटनमा केही पनि नहान्न सक्छ त्यस्तो कन्डिसनमा चाहिँ मैले के गरेँ भने छैन भने त्यस्तो कन्डिसनमा क्वान्टिटी मैले 1 राखेँ र क्वान्टिटीलाई मैले योभित्र चाहिँ पठाएँ अब यो गरेँ भने त्यो चाहिँ हाम्रो त्यो डेटा चाहिँ हाम्रो कार्टमा चाहिँ एड हुनु पर्यो र त्यो सेसन कीको लागि अब यो डेटा चाहिँ हाम्रो कार्टमा एड हुनुपर्छ भ्युजमा चाहिँ अझै गएको छैन लजिक र यो मिडल वेयरले नै हामीलाई चेन्ज गरिरहेछ त्यो कार्टमा चाहिँ एड गरिरहेछ र त्यसको लागि म यहाँ गएर यसलाई प्रिन्ट नगरेर अब म के गर्छु भने सेल्फ डट कार्टलाई म यहाँ गएर प्रिन्ट गर्छु सेल्फ डट कार्डलाई मैले प्रिन्ट गर्छु र सेल्फ डट कार्डलाई प्रिन्ट गरेर म यहाँ रिफ्रेस गरेर एड टु कार्ड बटनमा क्लिक गरेँ भने यस्तो कन्डिसनमा तपाईँले यहाँ गएर हेर्नुभयो भने जुन यसको टर्मिनलभित्र गएर तपाईँले हेर्नुभयो भने यसमा चाहिँ प्रोडक्ट 3को लागि प्रोडक्ट 3को आइडीको लागि क्वान्टिटी भनेको 1 प्राइस भनेको यति तपाईँले हेर्न सक्नुहुन्छ ओके सो इन्ट्रेस्टिङ अब अगेन मैले अर्को प्रोडक्टलाई एड गर्न खोजेँ भने तपाईँले यहाँबाट हेर्नुभयो भनेपछि यस्तो कन्डिसनमा चाहिँ अर्को प्रोडक्टको लागि प्रोडक्ट 2 को लागि क्वान्टिटी 1 र क्वान्टिटी 3 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तर यहाँनिर एउटा प्रब्लम आयो प्रब्लम चाहिँ के आयो भने अझै पनि जुन यो भित्र डेटा चाहिँ स्टोर भएको छैन ओके स्टोर चाहिँ भएको छैन जस्तो मैले यहाँ गएर हेरेँ भने म्यानेज डट पाई सेल फ्रम Django डट कन्ट्रिब्युटर सेसन डट मोडेल्स सेसन डट मोडेलभित्र तपाईँले हेर्नुभयो भने योभित्र चाहिँ तपाईँले त्यो डेटालाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्न किनभने डेटा चाहिँ स्टोर भएको छैन यो चाहिँ के थियो भने मैले सुरुमा जब मैले सेसन र कुकिजमा काम गरेको थिएँ म तपाईँलाई एउटा पर्सनल स्टोरी सुनाउँछु जब मैले सेसन र कुकिजमा काम गरेको थिएँ र कुकिजमा काम गर्दाखेरि यो इररले चाहिँ मलाई लगभग 2 दिनदेखि 3 दिनसम्म चाहिँ मलाई यो इररले चाहिँ टाउको दुखाएको थियो र फाइनल्ली मैले यो इरर सल्भ गरेको थिएँ त्यो इरर चाहिँ सल्भ कसरी गर्छु भने अब यो भित्र चाहिँ हामीले हेऱ्यौँ भने त्यो कार्डभित्र चाहिँ हाम्रो प्रोडक्ट चाहिँ जुन त्यो सेसन चाहिँ एड हुनुपर्ने हो त्यो सेसन कीभित्र चाहिँ हाम्रो
हाम्रो चाहिँ त्यो सेसन कीभित्र चाहिँ हाम्रो डेटा चाहिँ स्टोर हुनुपर्ने हो। यो प्रोडक्ट आइडीको लागि सेसन जुन यो फर्मेटमा चाहिँ दुईवटा प्रोडक्ट मैले एड गरेँ भने, तीनवटा प्रोडक्ट एड गरेँ भने यसरी चाहिँ त्यो प्रोडक्ट आइडी कार्डभित्र चाहिँ हाम्रो सेसन डेटा चाहिँ स्टोर हुनुपर्ने हो। त्यो भेरिफाई गर्नलाई चाहिँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो यो गर्नुभयो भने रिक्वेस्टभित्र छ, ओके, self.session.get गर्नुभयो भने यसलाई चाहिँ यो self.cart सट्टा यसलाई प्रिन्ट गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ के आउँछ भने ब्ल्याङ्क डिक्सनरी आउँछ। जस्तो टर्मिनलभित्र मैले यहाँ तपाईँलाई लगेर जान्छु र योभित्र रिफ्रेस गरेँ भनेपछि यसले चाहिँ तपाईँले यहाँभित्र हेर्न सक्नुहुन्छ ब्ल्याङ्क डेटा अहिलेको लागि त्यो देखाइरहेछ, किनभने यो अलरेडी यो तपाईँको यहाँ रिफरेन्स भइरहेछ। जुन पाइथनभित्र जुन यो डिक्सनरीहरू रिफरेन्स हुँदाखेरि चाहिँ मेमोरी लोकेसन बेस्ड हुन्छ र कि त हामीले डट कपी गर्नु पऱ्यो, होइन भने त्यो लोकेसन बेस्ड हुन्छ। त्यो भएर यो रिफरेन्स भएको हुनाले तपाईँले यो देख्न सक्नुहुन्छ। नत्र भनेपछि यसलाई चाहिँ जस्तो मैले यहाँनिर गरेँ भने तपाईँले यहाँ चाहिँ ब्ल्याङ्क देख्नुहुन्छ। ओके, सो यसको प्रोडक्ट कार्ड भनेको हाम्रो प्रोडक्ट कार्ड छ। प्रोडक्ट कार्डभित्र भ्युज डट पाई भित्र गएर मैले प्रिन्ट रिक्वेस्ट डट सेसनभित्र यो गरेँ भने तपाईँले यहाँ चाहिँ ब्ल्याङ्क देख्नुहुन्छ। ओके, सो यसलाई मैले यो हो भनेर देखाउनलाई चाहिँ ब्ला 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 यस्तो मैले ऱ्यान्डम स्ट्रिङ हाने। अब म यसलाई यहाँबाट रिफ्रेस गर्न खोजेँ भने त्यस्तो कन्डिसनमा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ की इरर प्रोडक्ट कार्ड भन्यो। यो की इरर किन आयो त भने तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। यो चाहिँ योभित्र स्टोरै छैन भने डिक्सनरीले चाहिँ यो इरर चाहिँ हाम्रो रेज गर्छ र यो इरर चाहिँ हाम्रो नर्मल्ली यसरी चाहिँ स्टोर हुन्छ। यो इरर चाहिँ मैले सुरुमा काम गर्दाखेरि मैले मोर देन 2 3 दिनसम्म चाहिँ मैले यो इररमा फेस गरेको थिएँ। फाइनल्ली मैले यो इरर कसरी सल्भ गरेको थिएँ तपाईँलाई भन्छु। र भन्छ नि एउटा हाफ नलेज इज मोर डेन्जरस देन एउटा के स्लोगन छ, त्यस्तै हो। हामीले यसको लागि बुझ्न जरुरी के हुन्छ भने रिक्वेस्ट रेस्पोन्स साइकल र मिडलवेयरको कन्सेप्ट बुझ्न एकदमै जरुरी हुन्छ। त्यो भएर म इच एन्ड एभ्री भिडियोमा तपाईँलाई भन्छु कि हामीले जुन बेसिक कन्सेप्ट चाहिँ हामीलाई जान्न एकदमै नेसेसरी हुन्छ। ओके, सो जुन अब जस्तो यहाँ मैले हेरेँ भने यो भिडियोमा मैले देखाएँ भने जुन यो चाहिँ के हुन्छ भने जब मिडलवेयर चाहिँ कसरी एक्टिभेट हुन्छ भने जब रिक्वेस्ट आउँछ त्यो बेलामा मिडलवेयर एक्टिभेट हुन्छ र जब रिक्वेस्ट रेस्पोन्स जान्छ, रेस्पोन्स गइसक्यो भने त्यस्तो कन्डिसनमा चाहिँ मिडलवेयर क्लोज हुन्छ। अब यो प्रोडक्टभित्र जुन यो कार्डभित्र हाम्रो कुनै डेटाहरू स्टोर हुनलाई त्यसले चाहिँ प्रोपर रेस्पोन्स पठाउनुपर्छ। जस्तो अहिलेको लागि हामीले यहाँ हेऱ्यौँ भने जस्तो योभित्र हामीले हेऱ्यौँ भने यसमा चाहिँ रेस्पोन्स हामीले कुनै पनि रेस्पोन्स पठाएको छैनौँ कि टु भ्यू एड टु कार्ड डिड नट रिटर्न एन एचटिटीपी रेस्पोन्स अब्जेक्ट भनेको छ। हामीले कुनै पनि रेस्पोन्स इट रिटर्न नन इन्स्टेड भनेको छ। हामीले कुनै पनि रेस्पोन्स पठाएको छैनौँ भने अब हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो कार्डभित्र कुनै पनि प्रोडक्टहरू एड भएको हुँदैन। ओके, त्यसको लागि हामीले रेस्पोन्स पठाउन एकदमै जरुरी हुन्छ। अब मैले यहाँ गएर रेस्पोन्स पठाउँछु, त्यसको लागि म रिडाइरेक्ट सर्टकटलाई चाहिँ यहाँबाट इम्पोर्ट गर्छु। रिडाइरेक्ट गरेर चाहिँ म होमभित्र चाहिँ मैले यसलाई रिडाइरेक्ट गरेँ। अब मैले प्रोडक्टलाई कार्टमा एड गरेँ भने अब चाहिँ हाम्रो प्रोडक्ट चाहिँ कार्टमा एड हुनुपर्छ। जब मैले एड टु कार्ट बटनमा क्लिक गरेँ भने अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो प्रोडक्ट एड भयो। अब मैले अगेन अर्को प्रोडक्टलाई चाहिँ एड गर्न खोजेँ भने त्यहाँ चाहिँ तपाईँले मल्टिपल प्रोडक्ट यहाँभित्र देख्न सक्नुहुन्छ। टर्मिनलभित्र यहाँ तपाईँले हेर्नुभयो भने अब मल्टिपल प्रोडक्ट देख्न सक्नुहुन्छ। कार्ड 3 को लागि जुन प्रोडक्ट आइडी 3 को लागि तपाईँले क्वान्टिटी यति र प्राइस यति, र प्रोडक्ट आइडी 2 को लागि क्वान्टिटी यति र प्राइस यति, र अब अगेन अर्को प्रोडक्टलाई मैले एड गर्न खोजेँ भने अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ। योभित्र प्रोडक्ट आइडी 3 को लागि क्वान्टिटी यति र प्राइस यति, प्रोडक्ट आइडी 1 को लागि क्वान्टिटी यति र प्राइस यति, तपाईँले यसरी चाहिँ योभित्र देख्न सक्नुहुन्छ। ओके, सो अब हामीले त्योभित्र गएर हेऱ्यौँ भने पनि तपाईँले त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। जसरी हामीले पहिला रन गरेका थियौँ पाइथन म्यानेज.py सल्भ जुन सेसन मोडलभित्र गएर हेर्नुभयो भने पनि तपाईँले त्यसको रेकर्ड चाहिँ त्यसको डेटा चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो योभित्र मैले db.sqlite ब्राउजरभित्र रिफ्रेस गरेँ भने तपाईँले यहाँबाट चाहिँ अर्को एउटा इन्फर्मेसनहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मैले भने यो इन्क्रिप्टेड फर्मेटमा हुन्छ, त्यही भएर यहाँबाट त्यति हामीले हेर्दाखेरि त्यति सेन्स हुँदैन। सो हामीले यति कुरा गऱ्यौँ। अब हामीले यसरी चाहिँ प्रोडक्टलाई चाहिँ त्यो सेसन वाइज कार्टमा चाहिँ हामीले एड गर्न सक्छौँ। यो भनेको सेसन वाइज हुन्छ। जस्तो अब यो सेसनको लागि जब मैले एड टु कार्ट बटनमा क्लिक गरेँ भने यहाँ चाहिँ तपाईँले प्रोडक्ट 3 त्यसपछि प्रोडक्ट आइडी, यसमा चाहिँ हाम्रो एउटा प्रब्लम आयो। प्रब्लम के आयो भने हाम्रो प्रोडक्ट आइडी 3 को लागि हाम्रो चाहिँ मल्टिपल
यहाँ तपाईँले हेर्नुभयो भने प्रोडक्ट आइडी 3 को लागि चाहिँ हाम्रो मल्टिपल कार्डमा एड भइरहेछ। ओके, प्रोडक्ट आइडी 3 को लागि फर्स्टमा एड भयो र प्रोडक्ट आइडी अगेन 3 को लागि चाहिँ फर्स्टमा एड भयो। यो हिरर चाहिँ हामीले फिक्स गर्नु पर्यो र यसको लागि कार्ड.py भित्र गएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि सिम्पली हामीले के गर्न सक्छौँ भने इफ प्रोडक्ट आइडी इफ नट यदि प्रोडक्ट आइडी सेल्फ डट कार्डभित्र छैन भने सेल्फ डट कार्डभित्र प्रोडक्ट आइडी छैन भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो प्रोडक्ट आइडी छैन भने हामीले के गरौँ भन्दाखेरि सेल्फ डट कार्ड इक्वल टु चाहिँ हामीले के गरौँ भने इनिसियलाइज गरौँ। इनिसियलाइज भनेको अहिलेको लागि क्वान्टिटी भनेको नर्मल्ली हामीले क्वान्टिटी राखौँ। ओके, नर्मल्ली मैले यसलाई नै कपी पेस्ट गरेँ र यसलाई नै कपी पेस्ट गरेर मैले यहाँभित्र राख्छु र प्रोडक्ट आइडी इक्वल टु प्रोडक्ट राखेँ। यदि जुन अलरेडी छ भने अलरेडी त्यो भित्र छ भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो गऱ्यौँ र यदि अलरेडी छैन भने प्रोडक्ट आइडी यदि छ भने त्यस्तो छैन भने हामीले यस्तो गर्ने। यदि अलरेडी त्यो भित्र छ भने त्यस्तो कन्डिसनमा चाहिँ सेल्फ डट कार्डको त्यो प्रोडक्ट आइडीको लागि चाहिँ अब हाम्रो प्राइस चाहिँ हामीले अलरेडी एड गरिसकेका छौँ, त्यसलाई एड गर्नु परेन र त्यो भित्रको पनि क्वान्टिटीलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्लस इक्वल टु क्वान्टिटी हामीले गर्न सक्छौँ। ओके, त्यही प्रोडक्टलाई हामीले अगेन त्यसले एड गर्न खोज्यो भने त्यो कन्डिसनमा चाहिँ हामीले यसरी गर्न सक्छौँ त्यो हिरर फिक्स गर्नलाई। यो भनेको हाम्रो नर्मल पाइथनको डिक्सनरीको कन्सेप्ट भयो। जब म यसलाई एड गर्छु, यसलाई हामीले एड गऱ्यौँ भने प्रोडक्ट आइडी 3 को लागि यति, प्रोडक्ट आइडी 3 को लागि यति एड भयो र मैले के गरेँ भने यसमा अलरेडी हाम्रो हिरर जस्तो अब मैले यसलाई एड गरेँ भने यसको प्रोडक्ट आइडी भनेको 3 छ, प्रोडक्ट आइडी 2 को लागि यसरी एड भयो र अगेन मैले यसलाई एड गर्न खोजेँ भने प्रोडक्ट आइडी 3 को लागि यति छ र प्रोडक्ट आइडी 1 को लागि यति भयो र यसरी मैले एड गरेँ भने प्रोडक्ट आइडी 3 को लागि प्रोडक्ट आइडी 2 को लागि एड भयो र प्रोडक्ट आइडी 1 को लागि पनि एड हुनुपर्ने हो, तर प्रोडक्ट आइडी 1 को लागि एड भएन। किन भइरहेको छैन त भन्दाखेरि यो हिरर चाहिँ हामीले फिक्स गर्नु पर्यो। ओके गाइज, यो जुन प्रब्लम आइरहेको थियो, जुन एउटा प्रोडक्ट मात्रै एड हुने, मल्टिपल प्रोडक्टहरू एड नहुने, त्यो प्रब्लमलाई चाहिँ मैले भिडियो पज गरेर डिबग गरेर हेरेँ। यसमा चाहिँ मेन हाम्रो प्रब्लम दुईवटा प्रब्लमहरू रहेछ। एउटा प्रब्लम भनेको जुन प्रोडक्ट डट आइडी चाहिँ हामीले यसमा गरिरहेको थियौँ, जसमा चाहिँ यो प्रोडक्ट आइडी भनेको जुन डेटाबेसभित्र स्टोर जुन सेसन आइडीभित्र स्टोर हुँदाखेरि स्ट्रिङ फर्मेटमा स्टोर भइरहेको रहेछ। ओके, त्यसलाई मैले डिबग गरेर हेरेँ भने जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जुन मैले यहाँ प्रिन्ट गरेको छु र यो भित्र स्टोर हुँदाखेरि यसको की चाहिँ स्ट्रिङ फर्मेटमा छ, तर हाम्रो उताबाट आउँदाखेरि प्रोडक्ट डट आइडी गर्दाखेरि यो चाहिँ इन्टिजर फर्मेटमा आइरहेको छ। ओके, सो इन्टिजर फर्मेटमा आइरहेको छ भने त्यो इन्टिजर फर्मेटको डेटा चाहिँ जस्तो इफ नट प्रोडक्ट आइडी इन सेल्फ डट कार्ड गर्दाखेरि एभ्री टाइममा चाहिँ जुन त्यो टाइप कन्भर्जनको टाइपको चाहिँ प्रब्लमले गर्दाखेरि इच एन्ड एभ्री टाइममा चाहिँ हाम्रो यो ब्लकभित्र जान्थ्यो र यो ब्लकभित्र गएर सेकेन्ड टाइममा त्यो प्रोडक्टहरू एड गर्नुको साटो जुन सेकेन्ड टाइममा एड टु कार्ट बटनमा क्लिक गरेर जुन प्रोडक्टहरू एड गरेर त्यसको क्वान्टिटीलाई एक्लै जुन इम्प्रुभ गर्नुको साटो चाहिँ के गर्थ्यो भने डाइरेक्टली एभ्री टाइम यो ब्लक पनि रन हुन्थ्यो, यो ब्लक पनि रन हुन्थ्यो र त्यो भए हुनाले त्यो प्रब्लम फिक्स गरेँ मैले। त्यो प्रब्लम फिक्स गर्नलाई चाहिँ हाम्रो प्रोडक्ट डट आइडीलाई चाहिँ स्ट्रिङ फर्मेटमा हामीले कन्भर्ट गरिदियौँ र त्यसमा अर्को एउटा प्रब्लम आइरहेको थियो। त्यो प्रब्लम भनेको के हो भने जब हाम्रो एउटा प्रोडक्ट मात्रै एड हुने, जस्तो यो प्रोडक्ट एड गऱ्यो भने त्यो प्रोडक्ट मात्रै एड हुने, यो प्रोडक्ट एड गऱ्यो भने यो प्रोडक्ट मात्रै एड हुने र यो प्रोडक्ट एड गऱ्यो भने एक्चुअली प्रोडक्ट एउटा मात्रै एड हुन्थ्यो, तर यो प्रोडक्टहरू एड भए हुँदैन। जस्तो प्रिन्ट गर्दाखेरि सेल्फ डट कार्ड प्रिन्ट गर्दाखेरि हाम्रो जुन प्रोडक्ट थियो त्यो प्रोडक्ट मात्रै देखिन्थ्यो। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने जस्तो 3 मा गर्दाखेरि 3 मात्रै देखिन्थ्यो, 2 मा गर्दाखेरि 2 मा मात्रै देखिन्थ्यो। जस्तो 3 मा गर्दाखेरि 3 र 1 आइडी भएको प्रोडक्टलाई क्लिक गर्दाखेरि यस्तो 2 चाहिँ देखिनु पर्ने हो, तर एड नभएर डाइरेक्टली यो मात्रै देखिरहेको हुन्थ्यो। र त्यो प्रब्लम नर्मली किन आएको हो त भन्दाखेरि जुन सेसन चाहिँ यदि सेसनमा चाहिँ हामीले कुनै कुराहरू अपडेट गर्नु छ भने त्यस्तो कन्डिसनमा सेसन डट मोडिफाइड इक्वल टु हामीले ट्रु गर्नुपर्छ, होइन भने त्यो सेसन चाहिँ चेन्ज हुँदैन। अब इनिसियली हाम्रो के हुन्थ्यो भने प्रोडक्ट 3 प्रोडक्ट हुन्थ्यो, त्यसमा कुनै पनि मोडिफाई हुन्थ्यो, त्यसमा कुनै पनि अपडेट हुँदैन थियो। इनिसियली एउटा प्रोडक्ट चाहिँ हाम्रो एड हुन्थ्यो, तर हाम्रो दुईवटा प्रोडक्टहरू चाहिँ जुन अर्को प्रोडक्टमा हामीले क्लिक गऱ्यौँ भने त्यो प्रोडक्ट चाहिँ हाम्रो एड हुन्थेन। ओके, सो अर्को प्रोडक्ट एड गऱ्यौँ भने त्यो प्रोडक्ट एड हुन्थेन, हाम्रो प्रोडक्ट एड भएको भने एउटा प्रोडक्ट मात्रै एड हुन्थ्यो। त्यसको लागि हामीले गर्नुपर्ने काम भनेको के हो भन्दाखेरि सेल्फ डट मोडिफाइड
सेल्फ डट सेसन डट मोडिफाइड इक्वल टु त्यो सेसनलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्छ। त्यो गऱ्यौँ भने हाम्रो प्रब्लम चाहिँ फिक्स हुन्छ। त्यसको लागि हाम्रो सेसन रिक्वेस्ट डट सेसनलाई मैले सेल्फ डट सेसन भन्ने क्लास भेरिएबलभित्र राखेको छु र त्यसलाई चाहिँ म के गर्छु भने कोडलाई अलिकति रियुज बनाउनलाई मैले एउटा सेभ भन्ने एउटा फङ्सन लेख्छु। सेभ भन्ने एउटा फङ्सन गरेर मैले सेल्फ त्योलाई लेखेँ र अब यो भित्र चाहिँ सेल्फ डट मोडिफाइड इक्वल टु ट्रु गर्छु र एभ्री टाइममा जहिले पनि यो चाहिँ हामीलाई कहिलेकाहीँ अपडेट गर्नलाई काम लाग्न सक्छ र यसको लागि एभ्री टाइममा जब एड फङ्सन कल हुन्छ, एड फङ्सन कल भयो भने लास्टमा चाहिँ मैले यसको जुन यो क्लासभित्रकै जुन सेभ फङ्सन छ त्यो फङ्सनलाई चाहिँ कल गरिदिन्छु। यति भयो भने अब हामीले जति प्रोडक्टहरू एड गर्छौँ त्यो प्रोडक्टहरू चाहिँ योभित्र डिस्प्ले भएर आउँछ। ओके, सो मैले अब रन सर्भर गर्छु। रन सर्भर गरेर भ्युज डट पाई भित्र गएर मैले यो प्रोडक्ट कार्डलाई चाहिँ प्रिन्ट गरेर हेरेँ भने जुन प्रोडक्ट कार्ड भन्ने मोडेलको लागि जस्तो सेटिङ्स त्यो कीको लागि, त्यो प्रोडक्ट कार्ड भन्ने कीको लागि तपाईँले जुन यस्तो खालको युनिक कीहरू हुन्छ त्यस्तो कीहरू राख्दाखेरि चाहिँ तपाईँहरूले सेटिङ्स डट पाई भित्र राख्नुहोस्। किनभने भोलि बिहान हामीले चाहिँ अथवा कुनै एउटा कन्फिगरेसन फाइल बनाएर राख्नुहोस्। किनभने भोलि बिहान हामीले चेन्ज गर्नु पऱ्यो भनेपछि एक ठाउँमा मात्रै चेन्ज गर्दाखेरि हुन्छ, धेरै ठाउँमा हामीले चेन्ज गरिराख्नु पर्दैन। सो अब यसलाई मैले भ्युज डट पाई भित्र गएर प्रिन्ट गरेर हेरेँ भने अब जुन यो एड टु कार्ट बटनमा क्लिक हुँदाखेरि चाहिँ यो हाम्रो प्रिन्ट हुन्छ र त्यसलाई चाहिँ अब मैले रिफ्रेस गरेर हेरेँ भने यसलाई एड टु कार्ट बटनमा क्लिक गरेँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ एउटा प्रोडक्ट एड भयो। जब अब म अगेन यो प्रोडक्टलाई एड गरेँ भने यसमा दुईवटा प्रोडक्टहरू एड हुनु पऱ्यो हाम्रो। अहिलेको लागि एउटा मात्रै देखायो किनभने हामीले भ्युज डट पाई भित्र गरेका छौँ। अब मैले यसलाई एड गरेँ भने भित्र दुईवटा प्रोडक्टहरू देखाउँछ, प्रोडक्ट 3 र प्रोडक्ट 2। अगेन किनभने अब प्रोडक्ट चाहिँ हाम्रो एड भइरहेको छ, भइसकेको छ। किनभने अब हामीले प्रिन्ट गरेको भने त कहाँ छ भन्दाखेरि एड टु कार्ट बटनमा जब एड टु कार्ट बटन क्लिक हुन्छ त्यो बेला मात्रै प्रिन्ट हुन्छ। ओके, जब अब म टी सर्टलाई एड टु कार्ट बटनमा क्लिक गरेँ भने त्यस्तो कन्डिसनमा चाहिँ अगेन मैले गरेँ भने अब मैले हेर्न सक्छु प्रोडक्ट 3 पनि एड भइसकेको छ कार्डमा, प्रोडक्ट 2 पनि एड भइसकेको छ र हाम्रो प्रोडक्ट 1 पनि एड भइसकेको छ। ओके, अब यसलाई चाहिँ म के गर्छु भने यसको लागि पनि म के गर्छु भने कार्डभित्र अब यो गेट गर्नलाई पनि जसरी हामीले मोडेल्समा डट लिस्ट गरेर हामीले गेट गर्थ्यौँ त्यस्तै गरेर यो भित्र पनि मैले कार्डभित्र जुन त्यो प्रोडक्ट जुन त्यो कार्डमा एड भएको प्रोडक्टहरू गेट गर्नलाई पनि मैले एउटा फङ्सन बनाउँछु। त्यो फङ्सनको नाम चाहिँ मैले के लेख्छु भने लिस्ट लेख्छु र सेल्फभित्र एड गर्छु र नर्मल्ली यसमा मैले के रिटर्न गरिदिन्छु भन्दाखेरि रिटर्न के गर्छु भने यसको जुन सेल्फ डट कार्ड जुन त्यो कीको लागि चाहिँ कार्डहरू यो भित्र एड गर्छ भने अब म के गर्छु भने रिटर्न सेल्फ डट कार्डलाई चाहिँ एड गर्छु, जुन रिटर्न गरिदिन्छु र रिटर्न गरेर जब हाम्रो जुन यो लिस्ट कार्डहरू लिस्ट हुन्छ, कार्डहरू लिस्ट हुँदाखेरि चाहिँ जब कार्डहरू लिस्ट हुन्छ, कार्डहरू लिस्ट हुँदाखेरि कार्ड स्ल्यास डिस्प्ले भन्ने युआरएल छ, त्यो युआरएलमा चाहिँ अब म त्यो प्रोडक्टलाई चाहिँ गेट गर्छु। त्यो प्रोडक्ट गेट गर्नलाई नर्मल्ली हामीले यो फङ्सनलाई कल गऱ्यौँ भने हामीले इजिली गेट गर्न सक्छौँ। त्यो गर्नलाई चाहिँ हामीले कार्ड फङ्सनलाई चाहिँ फर्स्ट अफ अल हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो यसको भ्युज डट पाई भित्र म गएँ। यसको भ्युज डट पाई भित्र गएर फर्स्ट अफ अल हामीले के गर्नु पऱ्यो भने फर्स्ट अफ अल कार्ड इक्वल टु कार्ड फङ्सनलाई चाहिँ मैले इनिसियलाइज गर्नु पऱ्यो र त्यसमा इनिसियलाइज गर्दाखेरि चाहिँ त्यसमा रिक्वेस्ट भन्ने प्यारामिटर पठाउनु पऱ्यो। अब डट कार्ड डट अब टोटल कार्ड डट लिस्ट गऱ्यो भने यसले चाहिँ लिस्ट फङ्सनलाई मैले कल गरेँ भने यसले टोटल कार्डलाई चाहिँ गेट गर्छ। प्रिन्ट एकछिनको लागि म प्रिन्ट कार्ड्सलाई चाहिँ मैले प्रिन्ट गरेँ भने कार्ड्सलाई प्रिन्ट गरेँ भने कार्डलाई मैले प्रिन्ट गरेँ भने रन सर्भर गर्छु। रन सर्भर गरेर अब म जब यो भित्र यसलाई रिफ्रेस गरेँ भने यो सेसनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कार्ड भनेको यहाँ देख्न सक्नुहुन्छ प्रोडक्ट 3, प्रोडक्ट 2 को लागि र प्रोडक्ट 1 को लागि कार्ड देख्न सक्नुहुन्छ। यो भनेको सेसन वाइज हुन्छ। यो सेसनलाई हामीले अलरेडी भनिसक्यौँ यो डायग्राममा। यो सेसन हुन्छ, यो सेसन वाइज चाहिँ हाम्रो ब्राउजर सेसन वाइज हुन्छ, यो सेसन कीको वाइज हुन्छ र यो सेसन की चाहिँ हाम्रो यो भित्र स्टोर छ। जुन एप्लिकेसनभित्र हामीले गएर हेऱ्यौँ भने कुकीभित्र सेसन आइडीभित्र यो सेसन आइडी स्टोर छ र यसलाई हामीले अर्को ब्राउजरमा गएर खोल्यौँ भने त्यसमा सेसन आइडी स्टोर हुन्न। जस्तो इन्कग्निटो मोडमा गएर मैले खोलेँ र यसको एप्लिकेसनभित्र गएर हामीले कुकीजभित्र हेऱ्यौँ भने कुनै पनि इन्फर्मेसनहरू अपलोड जुन स्टोर हुन्न। अब मैले यसलाई रिफ्रेस गरेँ भने यस्तो कन्डिसनमा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने यसमा चाहिँ ब्ल्याङ्क डेटा तपाईँले देख्न सक्नुहुन्छ। तर अगेन मैले यसलाई यहाँबाट रिफ्रेस गरेँ भने यो ब्राउजरदेखि रिफ्रेस गरेँ भने यसमा चाहिँ तपाईँले यो डेटा देख्न सक्नुहुन्छ। यो नर्मली सेसनको र कुकीजको कन्सेप्ट हो, नर्मली कुकी बेस्ड सेसनको कन्सेप्ट हो। र आई होप गाइज तपाईँहरूले यसको वेल अन्डरस्ट्यान्डिङ तपाईँलाई भयो होला, यसको तपाईँले धेरै कन्सेप्ट बुझ्नुभयो होला, केही न केही कन्सेप्ट तपाईँले डेफिनेटली बुझ्नुभयो। र यदि यो कन्सेप्टहरू बुझ्नमा तपाईँहरूलाई कुनै खालको प्रब्लम आयो भने यो भिडियोलाई मैले
एक दुईचोटि तपाईँहरूले अगेन एन्ड अगेन तपाईँले वाच गर्नुहोस्, किनभने यो त्यति बिगिनर लेभलको कन्सेप्ट होइन, त्यति सजिलै बुझ्नलाई। अलिकति हामीले इन्टरमिडिएट कन्सेप्ट, बिगिनिङ कन्सेप्ट पाइथनको जान्नुपर्छ, त्यो भावनाले त्यसपछि मात्रै हामीले यो कन्सेप्टहरू बुझ्न सक्छौँ र सेसन्स कुकिजको कन्सेप्ट बुझ्नलाई। अब हामीले यति प्रोडक्टलाई एड गरिसक्यौँ भने अब हाम्रो फाइनल टास्क चाहिँ हाम्रो के बचेको छ भने त्यो प्रोडक्टलाई चाहिँ भित्र डिस्प्ले गर्ने। ओके, त्यो प्रोडक्टलाई चाहिँ हामीले इजिली डिस्प्ले गर्न सक्छौँ। अब जब हाम्रो त्यहाँबाट प्रोडक्टहरू आइसक्यो भने त्यो प्रोडक्टलाई चाहिँ हामीले इजिली डिस्प्ले गर्न सक्छौँ, यसलाई एउटा एज अ लिस्टमा पठाएर, र त्यसलाई चाहिँ तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, अथवा त्यो चाहिँ म नेक्स्ट भिडियोमा गर्छु, किनभने यो भिडियो धेरै लामो भइसक्यो। तपाईँहरूलाई धेरै लामो भिडियो भयो भने पनि हेर्नलाई अलिकति बोरिङ हुनसक्छ। सो त्यो चाहिँ तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई भने यदि हामीले कार्टलाई हामीले योभित्र गइसक्यौँ भने यसलाई कन्टेक्स्टभित्र पठाएर, त्यो कन्टेक्स्टभित्र पठाएर चाहिँ हामीले यसको index.html भित्र ओके कुनभित्र चाहिँ हाम्रो डिस्प्ले भएको कार्टहरू भनेको कार्ट डिस्प्ले कुनभित्र भइरहेछ भन्दाखेरि कार्ट.html भित्र गइरहेको छ, र यसको टेम्प्लेट्सभित्र कार्ट.html भित्र गएर हेर्नुभयो भनेपछि यसमा तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ। सो यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको इमेजेसहरू र यसको अरू इन्फर्मेसनहरूलाई चाहिँ हामीले योभित्र डाइरेक्टली टोटल कार्ड डिटेल गरेर योभित्र हामीले त्यसलाई पठाउन सक्छौँ। र यो भिडियोलाई चाहिँ मैले यहीभित्र पज गरेँ र नेक्स्ट भिडियोमा म यो कार्डहरू कसरी एड गर्ने र त्यो कार्डमा त्यो उताबाट आएको कार्डलाई चाहिँ कसरी डिस्प्ले गर्ने भन्ने कुरा सिकाउँछु। अथवा यति कुरा हामीले गरिसक्यौँ भने त्यो कुराहरू तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। तपाईँले आफैले फर्स्टमा मेरो भिडियो नहेरिकन तपाईँले ट्राई गर्नुहोस्। यदि तपाईँले त्यो ट्राई गर्नुभयो भने तपाईँले यसको चाहिँ तपाईँले आफूले बुझ्नुहोस् कि ज्याङ्गोको मलाई बेसिक कन्सेप्ट चाहिँ तपाईँले थाहा भयो भनेर। थ्याङ्क्स फर वाचिङ गाइज, दिस मच फर भिडियो। सो नेक्स्ट भिडियोमा हामी छिट्टै भेटौँला। यदि भिडियो राम्रो लाग्यो भने गाइज च्यानललाई डेफिनेटली सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईँहरूलाई कुनै खालको क्वेरी छ, यसमा कुनै खालको कन्सेप्ट तपाईँले बुझ्नु भएको छैन भने तपाईँले डेफिनेटली मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई पर्सनल्ली तपाईँले मेल पनि गर्न सक्नुहुन्छ। मैले पर्सनल्ली तपाईँले गरेको मेललाई, तपाईँहरूले गरेको कमेन्टलाई चाहिँ मैले जतिसक्यो छिटो रिप्लाई गर्न ट्राई गर्नेछु र तपाईँहरूको प्रब्लमलाई चाहिँ मैले सल्भ गर्न ट्राई गर्नेछु। सो थ्याङ्क्स फर वाचिङ, सी यू सुन इन द नेक्स्ट भिडियो।